सर्वप्रथम त बालबालिकाहरूलाई विभिन्न चित्रहरू देखाएर त्यसपछि त्यो आफूले पहिला आफूले आफूले भने त्यसपछि फेरि बालबालिकाले सँगसँगै भन्ने त्यसरी गर्न सकिन्छ कि सर? सकिन्छ कि भन्नु भएन क्या, तपाईँको जाँच हो नि त यो। हजुर हजुरले गर्ने के हो भने पहिला चित्र तपाईँले देख्नु, चित्रमा के भइराखेको छ, के देख्यौ भनेर सोध्ने होला। हजुर तपाईँले भनेर उनीहरूलाई अनि फेरि दोहोऱ्याउन लाउने त त्यो तरिका होइन होला। अलिकति संशोधन चाहिँ गर्नुपर्छ होला है मिस। हजुर सर हजुर। तपाईँले जस्तो के हुन्छ भने बोलाइ सिप विकास गर्ने तपाईँले प्रश्नोत्तर हुन सक्छ, छलफल हुन सक्छ, संवाद क्या ग्राहक र पसलेको संवाद गराउन सक्नुहुन्छ। त्यस्तै अरू भएका संवाद कुनै पनि गराउन सक्नुहुन्छ नि, होइन र? हजुर सर हजुर। साथी साथीको बिचमा गफगाफ गराउन सक्नुहुन्छ। त्यस्ता कुरा भन्नु भने जाति हुन्छ। चित्र वर्णन गर्ने पनि हो, चित्रमा के देख्यौ, चित्रमा के छ, उनीहरूले जानेका बुझेका चित्र चाहिँ हुनु पर्यो। त्यस्ता भयो भने त्यो पनि सकिन्छ। तपाईँले भन्नुभएको ठिकै छ श्याम कुमारीजी। अब तपाईँ नेपालीको मान्छे हुनुहुँदो रहेछ, विज्ञ, तपाईँले पढाउनुहुन्छ, कहिलेकाहीँ शब्द बुझिँदैन नि त, अलिक गाह्रो हुन्छ। सर मिस मैले त यो शब्द बुझिनँ भन्छन् विद्यार्थीले। अनि तपाईँले तिमीहरू यो शब्दकोशमा छ हेर, शुद्धाशुद्धि लेख्न पनि काम लाग्छ, यसको धेरै अर्थ शब्दकोशमा हुन्छ भन्नुभयो। अब ती कक्षा 5 मा पढ्ने विद्यार्थीलाई हजुरले शब्दकोश पढ्ने तरिका, शब्दकोश प्रयोग गर्ने तरिका सिकाउनु पर्यो भने 1 2 3 भनेर पहिला के सिकाउनुहुन्छ भन्नुहोस् त? शब्दकोश सिकाउँदा सर्वप्रथम त बालबालिकाहरूलाई पहिला त्यो कुन शब्द कठिन शब्दहरू चाहिँ टिपोट गर्ने, त्यसपछि टिपोट गरेका शब्दहरू चाहिँ उनीहरूलाई चाहिँ पहिला उच्चारण गर्न लगाउने, उच्चारण गर्न लगाउँदा उनीहरूले चाहिँ अलिक कठिन भयो भने पछि आफैले उच्चारण गरिदिने। र शब्दकोशमा चाहिँ सर्वप्रथम अलि कन्फ्युज भयो सर, यसलाई फेरि अझ अध्ययन गर्छु मैले यसलाई। अध्ययन गर्छु भन्नु ख्याल गर्नु पर्यो है। हजुर अब तपाईँले त नेपाली विषय भए पनि कक्षा 5 सम्म त गणित पनि पढाउनु पर्छ, अङ्ग्रेजी पनि पढाउनु पर्छ, होइन र? हजुर सर पढाउनु पर्छ नि त, हजुर। कि पर्दैन? पर्छ सर, पर्छ, सबै पर्छ। ल अब त्यसो हो भने एउटा कुरा चाहिँ तपाईँले भन्नु नि त, अब तपाईँलाई गणितबाट सजिलो लाग्छ कि अङ्ग्रेजीबाट सोध्यो भने तपाईँलाई अलिक सहज महसुस हुन्छ भन्नुहोस् त? मलाई गणितबाट सजिलो लाग्छ सर। तपाईँलाई गणितबाट, ल एकदम राम्रो कुरा सोध्नुभयो। त्यसो भने गुणनको अवधारणा विद्यार्थीलाई सिकाउनु पर्यो भने हजुर तपाईँले गर्ने क्रियाकलाप के हुन्छ? कक्षा 2 का विद्यार्थीलाई गुणनको अवधारणा सिकाउँदाखेरि के कस्ता क्रियाकलाप गर्नुपर्छ होला? गुणनको अवधारणा सिकाउँदाखेरि चाहिँ एउटा टोकरीमा चाहिँ 3वटा गुच्चा अथवा सुन्तलाहरू चाहिँ लिएर राख्ने। त्यस्तै गरी अरू अरू 3वटा झोलामा पनि अझै ती 3वटा सुन्तला छन्। त्यसपछि त्यो 3वटा सुन्तलाको समूह चाहिँ 3वटा, एउटा ब्यागमा चाहिँ 3वटा सुन्तला छन्। त्यस्तै गरी 3वटा झोलामा 3वटा समूह छन् भनेर त्यसरी चाहिँ 3वटा समूह र 3 × 2 गरेर 3 × 6 गरेर त्यसपछि 3 चौको 12, 4वटा ब्यागमा चाहिँ 3वटाको डरले गुणन भनेको समूह बढाउँदै जाने हो। गुणन भनेको गुणन र जोडको अर्को रूप हो सर, गुणन भनेको। जोडको अर्को रूप हो। अनि 3टा समूहमा राखेर अनि 4ले गुणन गर्नु पर्दो रहेछ हैन त? त्यसो भने 4 त्यहाँ 12 भनेर सिकाउँदै त्यसरी गर्नुपर्छ सर। त्यस्तो चाहिँ हो। हजुर ल बोध सर, हजुरले हस्, अब लामो उहाँसँग कुरो भइ नै सक्यो। अब धन्यवाद, अरू कुरा त ठिकै छ। यो शिक्षककै जागिर खानुपर्छ भनेर यो शिक्षक पेसा किन रोज्नु भएको तपाईँले? मैले किन रोजेँ भने सर, मेरो घरभन्दा नजिकै शिक्षाशास्त्रको विद्यालय थियो। त्यहाँ चाहिँ कक्षा 8 सम्म शिक्षाशास्त्रको विद्यालय थियो। त्यसपछि 9 र 10 र 11 12 पढ्न चाहिँ 1 घन्टा लगाएर जानु पर्थ्यो। त्यहाँ पनि शिक्षाशास्त्रको थियो। अन्य संकायको पढ्न चाहिँ धेरै टाढा जानु पर्थ्यो।
त्यसैले मैले शिक्षा शास्त्र पढेँ। शिक्षा शास्त्र पढिसकेपछि के शिक्षक बन्नु पर्ने कि त प्रास हुनु पर्ने। त्यसपछि म चाहिँ त्यो प्रासतिर नगएर चाहिँ के अरे शिक्षा शास्त्र पढिसकेपछि मैले लाइसेन्स लिएँ। लाइसेन्स लिइसकेपछि मैले नजिकैको विद्यालयमा शिक्षा शास्त्र पढेको हुँदा म शिक्षक नै बन्छु भन्ने शिक्षक चाहिँ अठोट पेसा गरेँ। रोज्ने त्यसपछि मैले निर्णय। शिक्षक पेसा रोजेँ सर। यसलाई निरन्तरता दिनुहुन्छ त? हजुर शिक्षक सर, हुनुभयो दिन्छु। भने निरन्तरता दिनुहुन्छ? हजुर, दिन्छु सर। यो जनरल जिके त कन्ठै पार्नु भएको छ है, अब सोध्ने कुरै भएन तपाईँहरूलाई होइन, कन्ठै पार्नु भयो होला नि होइन त? कण्ठ त पारेको सर। अब अहिले कतिपय कुराहरू चाहिँ अब कन्फ्युज पनि हुनसक्छ। अब पहिला पढेको शिक्षा कुराहरू। मन्त्री को छ त? ल भन्नु न त, हालको अहिलेको शिक्षा मन्त्री को हो? शिक्षा मन्त्री है शिक्षा मन्त्री एउटा को छ तपाईँलाई? जिके कन्ठै पारे हुनाले मभन्दा पक्का पनि जिके त अहिले तपाईँहरू धेरै जान्ने हुनुहुन्छ भनेर नि। सरी सर, अहिले म यो शिक्षा मन्त्रीमा त अलिक कन्फ्युज भयो सर। अहिले कन्फ्युज विषयवस्तु चाहिँ। है, हजुर सर। कन्फ्युज हुन्छ, त्यो जान्नुपर्ने कहिलेकाहीँ आउन सक्ने पनि कुराहरू भयो। हजुर सर। अनि तपाईँ अब अहिले त प्रतिस्पर्धामा गर्दै हुनुहुन्छ, शिक्षकका तह चाहिँ कतिवटा हुन् थाहा छ त ऐनले व्यवस्था गरेको? शिक्षकको सक्षमता सर। तह भनेको मैले शिक्षकका तह, सक्षमता होइन, तह। सरी सर, यो कन्फ्युज भयो सर। यो पढेको त जस्तो लाग्छ। केमा पढ्नु भएको थियो कोनी? कन्फ्युज भयो सर, अहिले भएन, यसको आएन। शिक्षकको त भनेपछि त शिक्षक कति किसिमका हुन्छन् त मिस? तह त ठिकै छ, तह अहिले तपाईँले पहिले पढ्नु भएको थियो, अहिले सम्झिन सक्नु भएन। शिक्षक त प्रावि, बाल शिक्षक, अनि प्रावि शिक्षक, निमावि शिक्षक, मावि शिक्षक, त्यस्तै त होला सर। होला कि हो? हो सर, हो। त्यसो भन्नु न, कि हो भन्नु पर्यो कि होइन हो भन्नु पर्यो? सर, हो। हजुर। हो। हजुर। ए, अनि त्यसो भने नवप्रवेशी शिक्षक, विशेषज्ञ शिक्षक भनेको चाहिँ के हुने यी चाहिँ? नवप्रवेशी शिक्षक भनेको हालसालै लाइसेन्स लिएर अनि शिक्षक सेवाबाट कुनै कार्यरत नभइकन गएको शिक्षक चाहिँ नव शिक्षक भयो। अनि त्यसपछि कार्यरत शिक्षक भनेको चाहिँ पहिलेदेखि पढाउँदै आउनु भएको त्यही त। शिक्षक र अनि त्यसपछि शिक्षक सेवामा हजुरले नामाङ्कन आयो। शिक्षकको प्रकार गर्दा बाल विकासको शिक्षक, निम्न माध्यमिक शिक्षक यिनीहरू भन्दै जानुभयो। अनि यी चाहिँ कस्ता प्रकार हुन् भनेर जान्ने जिज्ञासा बढेको क्या? मिस, हजुर सर। तपाईँ एउटा विज्ञसँग मैले जान्न खोजेको क्या। तपाईँले अघि भन्नुभयो नि त, बाल विकास प्राथमिक शिक्षक भन्नुभयो। यो हजुर नवप्रवेशी, अनुभवी, निपुण यस्ता यस्ता भन्छन् नि, यो चाहिँ के रहेछ भनेर जान्न खोजेको। बाल शिक्षक भनेको 4 वर्ष उमेरसम्मका बालबालिकाहरूलाई चाहिँ अध्यापन गराउने शिक्षक हुनुभयो। त्यसपछि प्रावि शिक्षक भनेको कक्षा 1 देखि 5 सम्म शिक्षण गर्ने शिक्षक हुनुभयो। त्यसपछि निमाविको शिक्षक भनेको 6 देखि 8 सम्मको, अब र यसो गर्नु, माध्यमिक शिक्षक भनेको 9 देखि 12 अब सम्मको सर। श्यामकुमारीजी, तपाईँलाई अब यताको त एकदम मजाले जवाफ दिनुभयो। हजुर। अब तपाईँको गृहलक्ष्मी नानी लक्ष्मी सानै छिन्। हजुर। अब तपाईँको घर छेउको विद्यालयमा त तपाईँलाई पदस्थापना नदेलान्, सम्भावना हजुर। धेरै छ। हजुर। अलिक टाढा भयो भने त के गर्ने त? जागिर छोड्ने हो कि खाने होला त? जागिर खाने हो सर। अनि कि कसरी खाने होला त भन्नु त? नानीलाई लिई कक्षामा जान पनि भएन होला, मिसले नानी बोकी बोकी कक्षामा जानु पनि भएन, कि मिल्छ? मिल्दैन सर। मिल्न त त्यो बच्चाले चाहिँ अब आफूले भने जसरी चाहिँ कक्षामा गएर बालबालिकाहरूले सिकाउन सकिँदैन। त्यसको चाहिँ बच्चाको लागि चाहिँ म आफै त्यो हेरालु व्यवस्थापन गरेर कक्षामा गएर सिकाउन सक्छु सर मैले। ए, त्यो तपाईँले एउटा व्यवस्थापन चाहिँ गर्नुहुन्छ? हजुर सर।
हुन्छ श्याम कुमारजी, तपाईँलाई एकदम अल द बेस्ट। तपाईँको बोलीमा समस्या छैन, तर विषयवस्तुमा चाहिँ प्रष्टता भएन है। हजुर सर, विषयवस्तुमा हजुर चाहिँ अलिकति सुधारेर भन्नुभयो भने जाति हुन्छ। हजुर त्यही भएर अलिकति होला कि यस्तो हो कि जस्तो नभन्नु होला। सर, मलाई बरु तपाईँले यसको बारेमा के भन्न सक्नुहुन्छ भने, यस्ता खालको प्रश्न आयो भने मलाई हजुर यस विषयमा प्रष्ट धारणा छैन, म आंशिक जान्दछु, अथवा म यसमा मैले जानेको कुरा चाहिँ यस्तो हो, अब मैले यसको बारेमा डिटेल चाहिँ मलाई थाहा छैन भन्नुभयो भने तपाईँलाई फेसले सेभ गर्ने ठाउँ चाहिँ रहन्छ सर, हजुर सर, धन्यवाद मेरो सर। है। त्यहाँ कनेक्सनमा अलिक गडबड भएको थियो है सर अघि हस्, होइन, केही फरक परेन बुझ्छ सर। ल हजुर। श्याम कुमारजी, तपाईँलाई एकदमै उम्, शुभकामना, अल द बेस्ट है। हजुर, धन्यवाद सर, हजुर। ल ल शुभकामना। यहाँ अनिता नेउपानेजी, अनिता नेउपाने, हजुर सर, नमस्कार। नमस्कार। तपाईँ हिजोदेखि वेटिङमा हुनुहुन्छ होइन? हिजो बोल्ने पालो आएको थियो सर एकचोटि। बोल्नु भयो हो? हजुर सर। हिजो बोलेको भने त आज पाइँदैन। ल सरिता नेउपानेजी, बोल्नु भएन। श्यामु लिम्बुजी, श्यामु लिम्बुजी, श्यामु लिम्बू, हजुर सर, नमस्ते। नमस्कार श्यामुजी, तपाईँ कहाँबाट हो? नमस्कार। हजुर, म तेह्रथुमबाट हो सर। हिजो बोल्नु भएको हो? होइन सर, तपाईँ अनलाइन पढ्नु भएको कि फिजिकल? म फिजिकल क्लासमा थिएँ सर। तपाईँ कुन ग्रुपमा हुनुहुन्थ्यो? M11। त्यही त, अलिअलि त अनुवाद सम्झिनु पर्यो नि। अब त हेडमिस भएपछि नमस्कार हेडमिस भन्नुपर्छ हामीले। लु, तपाईँ भिडियो अन गर्न मिल्दैन? ल श्यामुजी, श्यामु मिस, कता लाग्नु हो समयको उहाँ अन्त लाग्नु। अब कोपिला मिससँग जान्छ। ल कोपिला मिस, हजुर नमस्कार सर। कोपिलाजी, हजुर हजुर नमस्कार सर। हजुर। ल नमस्कार। अनि तपाईँको भिडियो अन गर्न मिल्दैन? भिडियो यताबाट डिसेबल भनिरहेको छ सर, के भयो? त्यस्तो त नहुनु पर्ने त, यहाँ त त्यो म ठिकै छ। कोसिस गरिरहेको छु तर डिसेबल भनिरहेछ। हो र? नै, यहाँ त ठिकै छ। अब के भयो त त्यस्तो? त्यस्तो बेला बेलामा ल ठिकै छ। कोपिलाजी, तपाईँ कहाँबाट हो? नुवाकोट सर। तपाईँ M13 को हो? होइन, म E3 को। E3 को? ए, तपाईँ E3 मा हुनुहुन्थ्यो, अहिले सम्झेँ तपाईँलाई। ल कोपिलाजी, तपाईँ आफ्नो परिचय दिनुहोस् त। कोपिला आर्यन। तपाईँको भिडियो किन आएन? सबैको आइरहेको छ। बल्ल आयो। ल हजुर। कोपिला नमस्कार। आर्यन, ल नुवाकोट नमस्कार। हजुर। नगरपालिका 7, शैक्षिक योग्यता स्नातक मूल विषय गणित। मूल विषय गणित। अनि शिक्षण अनुभव रुचि केही छ कि? शिक्षण अनुभव छैन सर। छैन। ल कोपिलाजी, अब तपाईँले गणित विषयमा ब्याचलर गर्नुभयो नि त? हजुर। हो। यो के अरे बीजगणित भनिन्छ। बीजगणित भनेको के होला? कस्तो गणित हो? बीचको गणित हो? सबभन्दा तल अङ्क गणित, सबभन्दा माथि ज्यामिति, अनि बीचकोलाई बीजगणित भनेको हो? त्यस्तो त होइन सर। खासमा बीजगणित भन्नाले गणितको एउटा मुख्य पाठ अर्थात् एउटा मुख्य खण्डलाई जनाइन्छ। अन्य गणितहरू अङ्कगणित र ज्योमेट्रीमा बच्चाहरू धेरै कमजोर भएका कारणले त्यो सिकाइप्रति सकारात्मक धारणा विकास गर्नका लागि बीजगणितलाई केही सरल र सहज बनाएर चाहिँ पाठ्यक्रमले पाठ्यपुस्तकमा बीजगणितलाई राखेको छ। ए, त्यस्तो हो? ए, त्यसो भने त बीजगणित, तपाईँलाई बीजगणितको सोध्नु नहुने रहेछ। तपाईँले त यसलाई त सजिलै उत्तर दिनुभयो। अलिक गाह्रो होला कि भन्ने लागेको थियो, तपाईँले सजिलोसँग उत्तर दिनुभयो। अब त्यसो भने एउटा कुरा भन्नु न त,
कक्षा 2 का विद्यार्थीलाई नाप तौलको बारेमा जानकारी गराउनु पर्यो, सिकाउनु पर्यो, अवधारणा प्रष्ट पार्नु पर्यो भने तपाईले गर्ने क्रियाकलाप के हुन सक्छ? के आइडिया सोच्नु भएको छ? सर्वप्रथम त यो कक्षा 2 मा भर्खरै सामान्यतया जोड घटाउ भागगुणन सिकेर गएका विद्यार्थीहरूलाई नाप तौलको धारणा दिनलाई अलिक कठिन पर्छ। सिकाइ क्षमता, सिकाइ स्तर अब्बल भएका विद्यार्थीहरूलाई केही सहजता भए तापनि केही विद्यार्थीहरूलाई असहज पर्ने हुँदा कक्षा कोठामै विद्यार्थीलाई 2 जना विद्यार्थीलाई अगाडि ल्याएर किताब 2टा हातमा राख्दै किताबमा एकपछि अर्को थप्दै यसको तौल बढ्यो र यसलाई नाप्दाखेरि हामीले पसल नजिकै, यदि विद्यालय नजिकै पसलहरू छ भने पनि पसलमा लगेर केही ज्ञान व्यवहारिक ज्ञानसँग जोडेर चाहिँ सकिन्छ भने नापको लागि चाहिँ कोपिलाजी मैले तपाईलाई यही रोकेँ। यति धेरै बाङ्गिनु चाहिँ हुँदैन। अघिसम्म त एकछिन सहे। मेरो उद्देश्य तपाईहरुलाई सुधार्ने हो, बाङ्गिन दिने होइन। त्यही भएर तपाईले बिचैमा रोकेँ। पसलमा लान्छु, यस्तो गर्छु, त्यो गलत तरिका नभन्नु होला। तपाईले के गर्नु भने कक्षामा ल्याउँछु, तपाईले आफैले पनि त त्यो तुलो त बनाउन सक्नुहुन्छ नि, तराजु बनाउन सक्नुहुन्न, बनाउन सक्नुहुन्छ। त्यो शिक्षण सामग्री भित्रै पर्छ। त्यो सक्नु भएन। तपाईले के भन्न सक्नुहुन्छ भने नजिकै दोकानमा भएका नापतौलमा प्रयोग गर्नु हुने ढक तराजु एक दिनलाई भनेर म उनीहरुसँग अनुरोध गरेर व्यक्तिगत सम्बन्धको आधारमा विद्यालयमा प्रयोग गर्ने हिसाबले ल्याउँछु भन्न सक्नुहुन्छ। बरु ल्याएर कक्षामै प्रयोग गर्ने हो क्या। त्यो उनीहरुलाई दोकानमा लगेर प्रयोग गर्छु भन्नु अव्यावहारिक हो। त्यो मिल्दैन। त्यसरी सिकाइ हुँदैन। तपाईले चाहिँ नापतौलको धारणा दिने हो। त्यहाँ यति ग्राम भयो भने यस्तो हुन्छ, ग्रामको कुरा छ, किलोग्रामको कुरा छ, अनि त्यहाँनेरि चाहिँ 1 केजी 2 केजी यस्तो हुन्छ, अनि त्यहाँनेरि फेरि के अरे 1 पाउ 2 पाउ आधा केजी यस्ता धारणा दिनुपर्ने हुन्छ होला नि त नापतौलमा, होइन र? अनि मेजर टेप लिनु पर्ला, 2 फिट लम्बाइ 2 फिट उचाइ, अनि यति इन्च तिम्रो कम्मर नाप त कति इन्च छ, आदि आदि यस्ता कुरा गर्ने होला नि त। एउटा ढक तराजुको कुरा भयो, अर्को टेपका कुरा भए। तपाईले सामान्य टेप त 5 रुपैयाँमा पाउने टेप त तपाईले लान सक्नुहुन्छ। विद्यार्थीसँग पनि स्केलहरू हुन्छ। त्यस्ता सामग्री प्रयोग गर्ने चाहिँ दिमागमा किन आउँदैन क्या? है कोपिलाजी? सर है व्यवहारिक बन्नु होला। तपाईको विषय भएकोले मैले भने बोस सर। हजुर, हस्, म सुनिरहेको छु। कपिलाजीको हजुरले सुझाव दिइसक्नु भएको छ। मैले अलिकति अब यो पाठ्यक्रमसँगको शिक्षण सिकाइ अब म्याथमेटिक्स पढाउनु हुँदो रहेछ, त्यतातिर गइहाल्नु। म त्यतातिर लागिनँ। म अलिकति यता अर्कातिर लागेँ। अब तपाईँलाई यो अब हामीहरूको अलिकति जनरल नलेज, शिक्षासँग अलिकति जनरल नलेज, हाम्रो यो साक्षरता प्रतिशत कति छ अहिले थाहा छ त यहाँलाई देशको? मैले यो विषयमा अध्ययन गर्न कमजोर रहे सर, यसलाई तत्कालै म अध्ययन गर्छु। सरी भन्नुपर्छ। त्यो त यहाँलाई थाहा छैन। नेपालमा अहिले बाल विकास केन्द्रहरू कति छन् त्यो थाहा छ? त्यो पनि थाहा भएन सर। त्यो पनि थाहा भएन। अनि यहाँलाई यो डाटामा चाहिँ के अलिकति आउने, मलाई चाहिँ यो खालको चाहिँ आउँथ्यो भनेर आउने खालको डाटा कुन चाहिँ होला? त्यो समसामयिकमा त अपडेट हुन बाँकी नै छ। अब कुन भनौँ? हो, समसामयिक अझै बाँकी नै भयो। अनि एउटा सोधौँ न, तपाईँ एउटा के सोधौँ भने शिक्षक तालिमको बारेमा त थाहा छ नि यहाँलाई? हजुर, केही थाहा छ सर। कति महिना लिनुपर्ने हुन्छ शिक्षक तालिम एउटा शिक्षकले सेवा प्रवेश गरेपछि? सेवा प्रवेश गरेपछि कति महिनाको तालिम लिनुपर्ने हुन्छ? पेशागत अलिक प्रश्नले अस्पष्ट भयो सर। पेशागत विकासको तालिम तपाईँ जागिर खानुभयो, तपाईँ जागिर खाएर जानुभयो, जागिर खाएर पेसामा अब नियुक्ति हुनुभयो। नियुक्ति भएपछि तपाईँले तालिम लिनुपर्ने हुन्छ। कति तालिम लिनुपर्ने हुन्छ? 10 महिनाको सर। 10 महिना सेवा प्रवेश गर्दा हो कि अगाडि नै लिनुपर्ने हो त्यो?
यो सेवामा प्रवेश गरिसकेपछि मात्रै हो सर। अब कसले दिन्छ त त्यो कहाँ गएर लिनुपर्ने हो त्यो? सम्बन्धित जिल्लाको तालिम प्रशिक्षण केन्द्रले। हो त्यो व्यवस्था छ अहिले। अस्ति भर्खरै प्रारूप चेन्ज भएको छ 80 सालमा, त्यसमा त्यस्तो व्यवस्था छ। मैले अलिक भ्याइनँ कि क्या हो पढ्न। त्यही नै हुनसक्छ सर। अब त्यही हो। हस् ल कोपिलाजी, धन्यवाद। तपाईँलाई चाहिँ अब चाहिँ गाली नै गर्छु म। यो जथाभावी बोल्न कसले सिकाएको तपाईँ? थाहा नभएको कुरो थाहा छैन त्यही किसिमले भन्दै भनेको होइन। अनि तपाईँहरूले शिक्षक तालिमको अहिलेको 80 को प्रारूप हेर्नै पर्छ। सेवा प्रवेश तालिम 1 महिनाको छ, प्रमाणीकरण तालिम पनि 1 महिनाको छ। त्यो विद्यालयमा र यता तालिम केन्द्रमा दुईटा मोडलमा छ, एउटा कार्यशाला मोडलमा, अर्को सो अध्ययन मोडलमा। त्यो दुईटा मोडलमा त्यहाँ राखेको छ। त्यसलाई चाहिँ एउटा के अरे कार्यशाला मोडलमा 3टा तरिकाले दिने कुरा गरेको छ। अनि अर्को विद्यालयमा आधारित भनेर भनेको छ। त्यो चेन्ज भएको कुरा त भन्नु पर्यो नि त, थाहा पाउनु परेन अन्तर्वार्ता दिन जाने मान्छेले। अनि जथाभावी बोलिराख्नुहुन्छ। अघि पनि सच्यायो, फेरि पनि सच्यायो, पटक पटक सच्याउने होइन नि त। एकचोटि भनेपछि आफू सावधान हुनुपर्छ। अन्तर्वार्ता तयारी गरेर जानु होला यसमा। यो तरिकाले हुँदैन। यो तरिकाले त तपाईँ पुगिसक्यो डिलमा उक्लेको मान्छे पनि तल झर्छ है। जबरजस्ती नगर्नु होला, जबरजस्ती नगर्नु होला। आएन भने सरी भनेर त्यसलाई ती कट गर्नु होला। अर्कोतिर जानु। कोपिलाजी सुधार्नु होला। तपाईँलाई अल द बेस्ट। यहाँ त सुध्रिने मौका छ, हामी त सुधार्नै कोसिस गर्छौँ। तर गलत तरिकाले गलत उत्तर चाहिँ त्यसरी जान नदिनु होला। थाहा नभएकोलाई थाहा छैन भन्नु नै जाति हुन्छ है। अस्मिता अधिकारीजी, हजुर सर, नमस्कार दुवैजना सरलाई। नमस्कार। अस्मिताजी तपाईँ कहाँबाट हो? हजुर म चितवनबाट सर। चितवन। तपाईँ फिजिकल पढ्नु भएको थियो कि अनलाइन? सर म अनलाइन मर्निङ ग्रुप। ए तपाईँ टिचिङ गर्दै हुनुहुन्छ हैन? टिचिङ भर्खरै जोइन गरेको सर मैले। ल तपाईँ आफ्नो परिचय दिनुस् न। मेरो नाम अस्मिता अधिकारी, म चितवनबाट। म 1 वर्ष यता चाहिँ अनुभव छ पढाइ अध्यापन गराएको। हजुर। मेरो योग्यता चाहिँ सर मेरो यस्तो बीएबाट छ, कसरी दिने यसलाई योग्यताको? जे छ 1 त्यही इयर हो। बीएड। नै तपाईँको 1 इयर बीएड र अर्को के हो त? मेरो 1 इयर बीएड चाहिँ सोसियोलोजीमा छ अनि 1 इयर बीएड चाहिँ पपुलेसनमा छ। मैले तपाईँको कुरा बुझिन। दुईटै 1 इयर भयो त नि? हैन, बीए चाहिँ मेरो सोसियोलोजीमा छ, त्यसपछि 1 इयर बीएड चाहिँ पपुलेसनमा छ भन्न खोजेको। ए बीए बीएड भन्नुस् न भाइ। बीए बीएड भन्ने हस्। बीए बीएड। हजुर। ल अब तपाईँ काम पनि गर्दै हुनुहुँदो रहेछ, तपाईँ सोसियोलोजी पनि पढ्नु हुँदो रहेछ। अब मैले यहाँ त तपाईँलाई अरू के भन्ने होला र? त्यसो नै यो सोसियोलोजी पढ्नेमा काहीँ न काहीँ त पर्छ होला। नेपालमा यो बसाइ सराईको अवस्था बारेमा केही जानकारी छ तपाईलाई? हजुर सर, मलाई यस बारेमा सामान्य जानकारी छ सर। अब हामी बसाइ सराई चाहिँ आन्तरिक र बाह्य गरेर 2 थरीबाट गर्ने गर्छौं। आन्तरिक भनेको चाहिँ नेपालबाट नेपालमै र बाह्य भनेको चाहिँ वैदेशिक, नेपालबाट बाहिर भन्ने बुझिन्छ सर। त्यसो भने यसको प्रभाव नेपालमा कस्तो पर्छ त? कस्तो परेको छ? यसमा नेपालमा प्रभाव परेकै छ सर। हाम्रो भौगोलिक विकटताको कारणले गर्दा नेपालमा बसाइ सराईको प्रभाव निकै नै पर्न गएको छ। तपाईलाई सोधेको के पर्यो भनेर सोधेको? के पर्यो भन्नुभएको? कतै चाहिँ जनसङ्ख्याको उच्च जनघनत्व वृद्धि दर बढी भएको छ भने कतै चाहिँ घट्दो ऋणात्मकमा छ। ए अब यो ऋणात्मकले कस्तो प्रभाव पार्छ त? ऋणात्मकले चाहिँ अब सर यो त भन्नै आएन मलाई, सरी। भन्नै आएन। अब तपाईले अंग्रेजी पनि पढाउनु पर्छ। हजुर सर। तपाई पढाउँदै पनि हुनुहुन्छ। हजुर। त्यसो भने what are the challenges in teaching English at primary level? सर यो म नेपालीमै भन्न नि सक्छु।
मजाले भन्नुहोस् न के भयो? अब नेपालको बालबालिकालाई चाहिँ मातृभाषाले धेरै प्रभाव पारेको हुन्छ। फर्स्टमा चाहिँ यो मदर टङले नै प्रभाव पार्छ फर्स्ट। सेकेन्ड चाहिँ हामी टिचरहरू नै एकदम फ्रिक्वेन्टली क्लासमा गएर नबोलिदिने र नेपालीमा एक्सप्लेन गरिदिने गरिराखेका हुन्छौँ। सेकेन्ड Okay, how would you change this situation? अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भने मदर टङमै भने पनि हामीले एक्सप्लेन गरे पनि त्यसलाई चाहिँ सिमिलरली मिलाउँदै चाहिँ इङ्ग्लिसमा जान सक्छौँ। बिस्तारै तपाईँ मान्नुहोस् न, हिजोसम्म शिक्षकले के गर्यो भने दिस इज अ काउ, नानी बाबु यो गाई हो भनेर पढाए। आधा अङ्ग्रेजी आधा नेपाली ट्रान्सलेट गर्दै पढाए। तपाईँले पनि त्यसरी नै पढ्नुभयो। अब तपाईँले अहिले आएर के भन्नुभयो भने यो तरिका गलत भयो भन्नुभयो। त्यसो भने तपाईले अब शिक्षकमा नियुक्ति भएर गइसकेपछि तपाईले चाहिँ यो प्रवृत्तिमा सुधार गर्न तपाईले गर्ने 1 2 3 गरेर 3टा कुरा भन्नुस् त, के सुधार गर्नुहुन्छ? नम्बर 1 मा मैले बालबालिकालाई चाहिँ शिक्षक हो भने सर आएन फ्याट्टै भन्न आएन। बोध सर हजुर? हस् ल, धन्यवाद। अस्मिताजी होइन त? अस्मिताजी चितवनबाट, यहाँको गाउँ ठाउँ चाहिँ के अरे मैले बिर्सेँ कि सुनिन? चितवन खैरहनी नगरपालिका 9 खैरनी नगरपालिका। ल ठिक छ, मैले त्यसलाई जानकारीमा लिएँ। त्यही त मैले एउटा अघि पनि सोधेको थिएँ प्रश्न साथीलाई, तपाईँलाई शिक्षक पेसामा नै किन जानु पर्यो? किन रोजेको? के कारणले? शिक्षक पेसा नै रोज्नुको कारण चाहिँ अब सानै चाहिँ हामीलाई सानैदेखि चाहिँ नजिकै स्कुल पनि भयो। त्यसपछि विवाहबारी भयो, बिहा भएपछि पनि महिलालाई यो जागिर चाहिँ 10 to 4 आफूलाई धान्न पनि सजिलो, अन्यमा भन्दा विषय पनि मिल्ने हुनाले चाहिँ म यहीतर्फ आकर्षित भएँ सर। अब तपाईँको विषय के हुन्छ त? मूल विषय तपाईँ प्राथमिकमा जाने भए त मूल विषय भएन, प्राथमिकमा जाने भएपछि मूल विषय भएन होइन, जम्मै विषय पढाउनु पर्ने भयो। सोसल स्टडी पनि पढाउनु पर्ने भयो। तपाईँको त्यहाँ हेर्दा त सोसियोलोजीको हिसाबले सोसल स्टडीको विशेषज्ञ जस्तो देखियो। सोसल स्टडी हाम्रो कक्षा 4 र 5 मा सोसल स्टडी कति पाठ्यभारको पढाउनु पर्छ थाहा छ? कति पाठ्यभार? के अरे 4 र 5 सर, 5 सर, 4 र 5 मा चाहिँ 5 5 कि 4 4 कति? 5 सर, 5 ए त्यो पाठ्यभार 1 दिनमा चाहिँ अब सेरोफेरोमा नि अन्तर्विषय गरिएको छ। के हो त्यो अन्तर्विषयक भनेको? म त भर्खर सुन्दैछु। के हो त्यो अन्तर्विषयक भनेको? सर अन्तर्विषयक भनेको चाहिँ त्यसमा चाहिँ विषयहरूलाई चाहिँ एकीकरण गरेर चाहिँ एउटै विषयमा चाहिँ हामीले सबै विषयवस्तुलाई चाहिँ अध्यापन गराउँछौँ, त्यही विषयलाई भन्छ। कसो एउटा उदाहरण दिनुहोस् त, कस्तो रहेछ? मैले त नबुझेको हुनाले सोधे हो। जस्तो अब म र मेरो परिवार भन्ने थिम अन्तर्गत रहेर हामीले चाहिँ पढाउँदैछौँ भने कतिवटा थिम के हुन्छ त? थिम भनेको कतिवटा हुन्छ त्यहाँ? थिम भन्नुभयो नि, के हो? म बुझिनँ नि फेरि त्यो थिम। थिम भन्छ नि त्यहाँ, के भन्नुभयो नि अहिले? के म र मेरो परिवार के थिम भनेर भन्नुभयो नि, त भने के? सर आएन मलाई त होइन है। ल अब अर्को एउटा, अब यो जनरल नेपालको शिक्षा मन्त्रीको नाम थाहा छ? अशोक कुमार राई सर। अहिले भर्खरै घोक्नु भयो क्या? होइन सर, यति चाहिँ आउँथ्यो। हो है, यतिकै आउँथ्यो नि अशोक कुमार राई। होइन आउने त अब्जेक्ट पनि अब यसो फेस टु फेस सोद्धा चाहिँ अलिक कन्फ्युज भइहाल्ने के सर। नेपालमा एउटा ऐनको कुरा तपाईँले त कण्ठ अनिवार्य शिक्षा ऐन ल्याएरै भनेर बजारमा हल्ला खल्ला सुनिन्छ। त्यो साँच्चीकै ल्याएको हो अनिवार्य शिक्षा ऐन? सर क्वेसन फेरि भनिदिनु न, अलिकति कट भएर आयो। अनिवार्य निशुल्क शिक्षा ऐन भनेर ल्याएको छ अरे अहिले, होइन सर? यो उसमा होइन, नेपालमा व्यवस्थापिकाले ऐन पास गरेको छ अरे।
त्यो ऐन साँच्चीकै आएको हो कि यतिकै हल्ला हल्ला मात्रै सुनिएको हो भनेर तपाईँहरू त अहिले यी सबै कोर्समा पढ्या छ के छ भनेर सोधेँ मैले। आएकै हो त्यो? सर यसको बारेमा चाहिँ मलाई अलि जानकारी भएन। त्यो हस् कोर्सतिर पढ्नु पर्दैन थियो। हस् ल, धन्यवाद ल डाक्टर साहब। अस्मिताजी, हजुर तपाईँ सर। तपाईँ परीक्षामा हुनुहुन्छ, हजुर तपाईँ साथीसँग बसेर कफी सपमा हुनुहुन्न, घरि हात यसो गरेको छ, घरि जिस्के जस्तो व्यवहार गरेछ, घरि यता चलाएको छ, यो कुनै पनि अन्तर्वार्तामा तपाईँलाई शोभा दिने विषय होइन। पहिला त्यहाँबाट सुधार्नुहोस्। नम्बर 2, विषयवस्तु जुन कुरा जे सोधेको छ त्यसमा लिमिट भएर उत्तर दिनुहोस्, ज तपाईँको खुसीले बग्न पाइँदैन। अघि बोध सरले जे कुरा सोध्नु भएको थियो तपाईँ त्यहाँबाट अन्त बग्नुभयो, सोधेको प्रश्नको उत्तर दिनु भएन। त्यसो नगर्नु, तपाईँलाई जे सोधेको छ त्यसमा जानुस्। तपाईँलाई जसरी प्रस्तुत हुने भनेर हामीहरूले भनेका छौँ त्यो डिसिप्लिनको दायरामा रहनुपर्छ। तपाईँको यो व्यक्तित्व वापत अङ्कन हुन्छ, यो कुरामा ख्याल गर्नु होला। तपाईँले आफ्नो प्रस्तुतिमा सुधार गर्नै पर्छ नै। यस्तो यो पर्फर्मेन्समा हामीहरूले अपेक्षित नतिजा अपेक्षा गर्दैन। सुधार्ने ठाउँ छ, तपाईँ प्रयत्न गर्नुहोस् र यसलाई हल्का रूपमा नलिनुहोस्। ल यहाँलाई शुभकामना। हाम्रो चाहिँ एकदमै अल द बेस्ट। शुभकामना। तपाईँलाई टिचर भएकै हेर्ने हाम्रो इच्छा हो। हो, तर यी कुराहरू कमजोरी चाहिँ सुधार्नुपर्छ, मौका छ है अस्मिताजी। हजुर सर। हस् ल, अर्को साथी को हुनुहुन्छ? सरिता गेवालीजी, उहाँ अस्तिदेखि 5 दिनदेखि हात उठाउनु भएको मान्छे हो। सरिता गेवालीजी, सरिता गेवाली। नमस्कार सर। नमस्कार। नमस्कार। अनि सरिताजी तपाईँ कहाँबाट हो? म पाल्पादेखि सर। तपाईँ पाल्पादेखि। तपाईँ फिजिकलमा त हुनुहुन्न थियो? हजुर म थिएँ। ल तपाईँ आफ्नो परिचय दिनुहोस् न त। मेरो नाम सरिता गेवाली, रैना देवी छहरा 4 पाल्पा। मेरो शैक्षिक योग्यता स्नातक, व्यवस्थापन संकायमा स्नातक अनि 1 वर्ष बिएड। त्यही हो सर। त्यही हो। तपाईले हेर्दाखेरि आई कन्ट्याक्ट सम्झिनु होला है, त्यहीदेखि सुधार्नु। आई कन्ट्याक्ट नछोड्नु होला, यो अन्तर्वार्ता परीक्षा रे हो। अब तपाईको मुख्य विषय चाहिँ भन्नुभयो? व्यवस्थापन संकाय। हजुर। 1 इयर बिएड केमा गर्नुभयो? पपुलेसनमा। पपुलेसनमा। ल ठिकै छ। हजुर। तपाईले पपुलेसनको कुरा त भनिहाल्नुहुन्छ। यो नकारात्मक वृद्धि दर भनेको के होला जनसङ्ख्यामा? मैले कसलाई सोधौँ भइरहेको थिएँ के, तपाईँ आउनुभयो। नकारात्मक वृद्धि दर भनेको अब जति वृद्धि हुन पर्ने त्यो भन्दा बढी वृद्धि हुने। ए त्यस्तो हो? ए धेरै जनसङ्ख्या वृद्धि दर भयो भने नकारात्मक भन्नु पर्दो रहेछ। त ठिकै छ, तपाईले त्यो भन्नुभयो। त्यसो भने तपाईँ व्यवस्थापन पढेको मान्छेले त कक्षा कोठाको व्यवस्थापन त साँच्चै असल गर्नुहुन्छ होला। सबभन्दा राम्रो कक्षा कोठा व्यवस्थापन भनेको कस्तो हुन्छ? 1-2वटा उदाहरण दिनुहोस् त, के हुनुपर्छ? कक्षा कोठा व्यवस्थापन गर्दाखेरि सबैभन्दा भौतिक व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन र शैक्षणिक हजुरलाई व्यवस्थापन सोधेको के हो भने, हजुर व्यवस्थापन पढेर आउनु भएको मान्छे, सबभन्दा राम्रोसँग कक्षा कोठा व्यवस्थापन चाहिँ यो आहा हो भन्ने खालको क्या, वाउ भन्ने खालको कक्षा कोठा व्यवस्थापन कस्तो हुन्छ? 1-2वटा उदाहरण दिनुहोस् न भनेको। जस्तै एयर कन्डिसन राखेको, विद्यार्थीहरू मजाले सोफामा बसेका होलान्, डिजिटल बोर्ड होला, अरू के होला, त्यो तपाईले परिकल्पना गर्ने। यो चाहिँ कक्षा कोठा वास्तवमा हुनुपर्ने चाहिँ यस्तो हो भन्ने खालको हुन्छ नि त। त्यस्तो चाहिँ के सोच्नु भएको छ? त्यस्तो अलि ठ्याक्कै भन्न आएन सर। तपाईँ त व्यवस्थापन पढेको भन्नुहुन्छ नि त। हजुर। ल ठिकै छ, त्यो तपाईले जान्नुभयो। त्यसो भने एउटा शिक्षकले
बाल मनोविज्ञान चाहिँ किन जान्नुपर्छ कि जान्नु पर्दैन पर्छ सर। किन जान्नुपर्छ बाल मनोविज्ञान बुझ्न त हामीले अति आवश्यक छ, किनभने बालबालिकालाई डर त्रास भयरहित वातावरणमा शिक्षण गर्नको लागि पनि हामीले बाल मनोविज्ञान बुझ्नु पर्दछ। अनि बालबालिकालाई विद्यालयमा पनि घरमा जस्तै माया गर्नुहुन्छ भन्ने वातावरण सिर्जना गर्नको लागि पनि हामीले बाल मनोविज्ञान बुझ्नुपर्छ। अनि सबै विद्यार्थीहरू एकै खाले हुँदैनन्, तिनीहरूको गति शैली फरक फरक हुन सक्छ। अनि एकदम तिनीहरूको गति शैली एकदम राम्रो सरिताजी तपाईँले राम्रो आन्सर गर्नुभएको छ। अब हजुर मलाई तपाईँलाई थोरै समयमा छोटो समयमा अर्को विषयमा जानकारी लिन मन लाग्यो। तपाईँ समाचार सुन्नुहुन्छ कि सुन्नुहुन्न? समाचार सुनिन्छ सर। अब रेडियो टिभीहरूमा त सुनिँदैन, फोनहरूमा आएको हेरिन्छ। ए भनेपछि तपाईँलाई नयाँ समाचार थाहा छ। हिजो रौतहटमा के घटना घट्यो? रौतहटमा कर्फ्यू लागेको कहाँ हो भन्नु त? कर्फ्यू लाग्यो भन्थे नि होइन न्युजमा? कर्फ्यूलाई हजुर सर, हिन्दू र मुस्लिमहरूको युद्ध भयो जस्तो लाग्छ, लडाइँ भयो जस्तो लाग्छ। मैले हेरेको, तर त्यो जिल्ला चाहिँ ख्याल गरेको रहन्छु। कहाँ बङ्गलादेशमा हो क्या हिन्दू र मुसलमानको लडाइँ त? नेपालमा त होइन होला? होइन, यही नेपालमै हो सर। त्यस्तो लडाइँ नै भयो? हजुर, त्यो कुन जिल्ला भन्ने त्यस्तो सबै एक्ज्याक्ट मलाई थाहा भएन, तर हिन्दू र मुस्लिमको लडाइँ भएको चाहिँ सुनेको। ल ठिकै छ। त्यसो भने अहिले नेपालमा कुन अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता चलिराखेको छ? यो कुन भन्ने चाहिँ थाहा भएन। नेपाल र क्यानाडा खेलेर क्यानाडालाई नेपालले जितेको भन्ने चाहिँ सुनेको सर। त्यस्तो सुनेको? कुन खेल भन्ने थाहा भएन। ए थाहा भएन भन्नाले कुन खेल भन्ने क्रिकेट। ए तपाईँ चासो त राख्नु त रहेछ। अब क्रिकेट हो, क्यानाडालाई नेपालले जितेको पनि हो। त्यो अब त्यसको कुन खेल भन्ने त्यस्तो थाहा भएन कि त्यसको त्यो नाम ल तपाईँ अब अलिक सोसियोलोजी पनि पढ्नुभयो, सामाजिक पनि पढ्नुभयो, जनसङ्ख्या पनि पढ्नुभयो। त्यसो भने यो क्योटो प्रोटोकलको बारेमा केही जानकारी छ तपाईँलाई? सुन्नु भएको छ? क्योटो प्रोटोकल भन्ने सुन्न त सुनेको, यो फर्स्ट पेपर पढ्दा सुने जस्तो लाग्छ, तर भन्न आएन क्योटो प्रोटोकल भन्ने। त्यसको बारेमा आएन। अब त्यसो भने तपाईँले नेपालीमा कतिको दक्षता राख्नुहुन्छ? मलाई अरू सब्जेक्ट भन्दा नेपाली चाहिँ अप्ठ्यारै लाग्ने हो सब्जेक्ट। त्यसो भने अप्ठ्यारो लाग्छ भने तपाईँलाई नसोधौँ। त्यसो भने अङ्ग्रेजी त सजिलो लाग्छ नि? अङ्ग्रेजी ठिकै लाग्छ। हजुर। त्यसो भने तपाईँलाई रिडिङ कति किसिमका हुन्छन् केही थाहा छ? टाइप्स अफ रिडिङ? प्री रिडिङ, पोस्ट रिडिङ। ए त्यस्तो हुन्छ? यो रिड अलाउड भनेको चाहिँ के नि? रिड अलाउड भनेको सस्वर पठन, चिच्याएर पढ्ने। ए अनि कोरस रिड भनेको चाहिँ कस्तो हो? कोरस रिडिङ भनेको आएन सर अहिले। होइन तपाईँलाई राम्रै आएको छ, नआएको होइन। ल बोर्ड केही अब उहाँको धेरै अगाडि गइसक्यो। अब उहाँलाई सामान्य उता अहिले उ गरौँ होला। सरिताजी तपाईँको समग्र प्रस्तुति राम्रो छ। जुन कुरा आएन तपाईँले त्यहाँ के गर्नु पर्यो भनेदेखि म कमजोरी सुधार्न तयार छु भन्ने किसिमको अभिव्यक्ति तपाईँबाट आउनुपर्छ। जस्तो मैले यो पहिले पढेको थिएँ, अहिले मैले यहाँ भन्न सकिनँ, मैले धेरै जानेको छु जस्तो लाग्थ्यो, मैले यसमा चाहिँ मेरो कमजोरी रह्यो, म यो तत्काल सुधारिहाल्छु, म अब यो अन्तर्वार्ता सकिने बित्तिकै यो विषयमा म आफूलाई अपडेट गर्छु भन्नु चाहिँ राम्रो हुन्छ। त्यस्तो कर्टेसी चाहिँ मेन्टेन गर्नु होला है।
तपाईको प्रस्तुति राम्रो छ, हस् अन्तर्वार्ताकै कारणले तपाईँ रोकिनु पर्दैन। तपाईँलाई अल द बेस्ट। एकचोटि पाठ्यक्रम चाहिँ हस् शिक्षक सेवा आयोगको पाठ्यक्रमलाई तलदेखि माथिसम्म सर अध्ययन गरेर जानु होला। अघि त्यो हजुर सर, अझै बाँकी नै छ, त्यही भएर मैले रिजल्ट भर्खर आएको, अहिले अन्य नियमहरू अलिअलि हेर्दै हो, अब विषयवस्तु सबै हेर्नु पर्ला भन्ने। अघि तपाईँले सोधेको प्रश्न चाहिँ कोर्सभित्रै थियो फर्स्ट उसमा, तपाईँले त्यसलाई बिर्सिनु भएछ। त्यसकारण यस्ता कुराहरू चाहिँ ध्यान दिनु होला। हस्, शुभकामना। ल, हस् धन्यवाद। हुन्छ सर। हस् हिमा डिसीजी, हिमा डिसी। हजुर सर, नमस्कार। नमस्कार हिमाजी, सन्चै हुनुहुन्छ? हजुर सर। ल, तपाईँ कता जानुभयो त? तपाईँको त भिडियो देखियो नि त। खै सर, यहाँ मैले अन गरिरहेको छु सर। देखिएछ। ल खिमाजी, तपाईँ आफ्नो परिचय दिनुहोस् त। मेरो नाम हिमा डिसी, तुलसी ठेगाना बन्द सतपुरा गर्नुभयो। नगरपालिका वार्ड नम्बर 7, शैक्षिक योग्यता बिएड सर। धन्यवाद सर। तपाईँ बिएड कुन विषय हो? म्याथ सर। तपाईँ गणितको कुन जिल्लाबाट नाम निकाल्नु भएको? 12बाट सर। ओहो, तपाईँ 12मा जाने हो, कसो 13मा पर्नु भएन। हजुर। ल, त्यसो भने अब 12 जिल्लामा त्यस्तो दुईटा वस्तु भन्नुहोस् जसले देशलाई चिनाउँछ। 12 जिल्लाको विशेषता के? सबैभन्दा कम त्यस्तो के आएन सर, थाहा भएन सर। तपाईँलाई गढीमाई सुन्नु भएको छ? विमानेश्वर, अरे गढीमाई थाहा भएन सर, बरु विमानेश्वर त्यहाँको। ए अनि फास्ट ट्र्याक द्रुत मार्ग भनेको सुन्नु भएको छ? हजुर सर, सुनेको छु। हजुर। अनि तपाईँलाई अब तपाईँको घर त कहाँ भन्नुभयो? सल्यान सर, सल्यान। अनि सल्यानको मान्छे 12मा गएर काम गर्न तपाईँलाई सहज होला त? हुन्छ सर, सक्छु सर म। नै, सक्नुहुन्छ, सक्नुहुन्न त भनेकै होइन। नसक्ने भए यहाँसम्म तपाईँ आउनुहुन्न थियो। तपाईँ सक्नुहुन्छ, यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, जानुहुन्छ। अब तपाईँले सल्यानमा बोल्दै गरेको भाषा, रहन सहन, लवाई खवाई र 12मा बोलिने भाषा, लवाई खवाई, रहन सहन समानता छैन। अब तपाईँलाई पनि अप्ठ्यारो पर्छ। तपाईँदेखि विद्यार्थी नौलो मान्ने, विद्यार्थीले तपाईँलाई नौलो मान्ने, दुवैजनाको लागि नौलो हुन्छ। यो बिचमा अन्तर्क्रिया चाहिँ कसरी गर्नु होला? त्यहाँ सर, त्यहाँ पनि हामी जस्तै मानिसको बसोबास भएको हुन्छ सर। हामी मानिस बसोबास नभएको ठाउँमा विद्यालय हुँदैन सर। उहाँको मानिसहरू जसरी बस्नु भएको छ, म उहाँहरूसँगै घुलमिल भएर त्यहाँको भाषा सिक्नेछु सर। पहिला भाषा सिक्नुहुन्छ अनि पढाउनुहुन्छ? हजुर हजुर हजुर। पहिला भाषा सिक्नुहुन्छ अनि पढाउनुहुन्छ? हजुर, उहाँहरूसँगै उहाँहरूकै रहन सहनमा घुलमिल हुने, उहाँहरूकै भाषा सिकेरै अनि उहाँहरूसँग सरसल्लाह सुझाव सल्लाह लगेर चाहिँ पढाउँछु सर। ल, ठिकै छ, त्यो मैले बुझेँ। ल, त्यसो भने गणित विषय तपाईँको मुख्य विषय। गणित विषय शिक्षण गर्नको लागि शिक्षकलाई तालिम जरुरी छ? सर। कसरी? गणित शिक्षकलाई किन तालिम चाहियो? आखिरी 2 र 2 जोड्दा 4 हुन्छ भन्ने हो। त्यहाँ त सबै वस्तुगत कुराहरू हुन्छन्, विषयगत त हुन्छन् जस्तो लाग्दैन। कसरी पढाउँदा बालबालिकाले बुझ्ने भनेर थाहा भएन। त्यसो भने के अरे, विद्यार्थीलाई दूरीको जानकारी दिनु पर्यो। दूरी भनेको डिस्टेन्स। हजुर। तपाईले त्यो दूरीको जानकारी दिलाउनको लागि तपाईले गर्ने क्रियाकलाप के हो? बालबालिकालाई जस्तै कुनै बालबालिकालाई अगाडि ल्याएर तिम्रो घरबाट यहाँ आउँदासम्म तिमीलाई कति समय लाग्यो भनेर, अनि त्यसपछि
तिम्रो घरदेखि यहाँसम्मको बिचको कस्तो बिचको उसलाई नै दूरी भनिन्छ भनेर सिकाउँछु सर। तिम्रो घरबाटै आउन जति मिनट लाग्यो त्यही दूरी हो भनिदिने हो। त्यो बिचको के सर, त्यो बिचको अनि त्यति डिस्टेन्स भन्दा बुझ्छ त 2 कक्षाको बालकले। मैले त बुझिनँ। तपाईले भन्नुभएको कुरा त एकदम ठिक छ, तर मैले त बुझिनँ कि म भन्दा 2 कक्षाको बालकले अलिक धेरै जान्दछ। खिमाजी हजुर। ल बोध सर, हजुरले के सोध्नु थियो मलाई त खिमाजीले हजुर ठिक छ। अब अप्ठ्यारो बनाइदिनु। अब खिमाजीको अब उहाँको जुन आत्मा ऊ चाहिँ एकदमै सुदृढ छ, किनभने पढाउन सक्छु भन्ने उहाँलाई लागेको छ। अब त्यहाँ भोजपुरीमा पढाउँछु भन्नुभयो के अरे। अनि अहिले तपाईँले भोजपुरीमा पढाउनुहुन्छ। नेपालमा अहिले चाहिँ मातृभाषा अहिले कति भाषाभाषीहरू छन्? जनगणना अध्ययन गर्नुभएको छ नि अस्ति है, जिकेमा बेसकन। मातृभाषा ठ्याक्कै थाहा भएन त्यही सर। मातृभाषा थाहा भएन होइन? त्यो थाहा भएन। सबैभन्दा धेरै बोलिने भाषा कुन चाहिँ हो त, त्यो थाहा छ त? त्यो पनि थाहा भएन सर, पढ्न त पढाएको थिएँ सर, ठ्याक्कै आएन। त्यो पनि आएन एउटा। अनि अर्को भाषाकै कुरा गर्दाखेरि अहिले कति कक्षासम्म चाहिँ मातृभाषामा शिक्षा दिन पाइने व्यवस्था छ हाम्रो ऐन कानुन संविधानको व्यवस्था अनुसार? आधारभूतसम्म सर। ए आधारभूतसम्म कहाँ लेखा छ त्यो? आधारभूत तहसम्म। ठिक छ, ठिक छ। अब एउटा तपाईँलाई यो जानकारी छ, पक्का पनि गरिरहनु छ, तपाईँ टिचिङ गरिरहनु भएको छ अहिले? छैन सर। होइन है? अनि त्यो त गाह्रो हुँदैन त नयाँ जाने मान्छेहरूलाई? त्यो मैले बच्चा जन्मिएपछि पहिला सिक्ने भाषाका 4वटा सिप मध्ये कुन सिप चाहिँ पहिला सिक्छ बच्चाले? सुनाई सर। हुन्छ, ल धन्यवाद। अब यहाँलाई डाक्टर साहब केही उहाँलाई शुभकामना। खिमाजीको अरू त बोली त ठिकै छ, अलिकति तर्कसङ्गत, अलिकति इन्टेलिजेन्स आन्सर गर्नु पर्यो। जस्तो उदाहरणको लागि सल्यानको मान्छे बाह्रमा जाँदा रहन सहन त मिल्दैन, स्वाभाविक। तपाईले त्यहाँनेरि धेरै किसिमले आफ्नो कुरा प्रस्तुत गर्ने ठाउँ छ, धेरै तरिकाले। एउटा तरिका जस्तै उदाहरणको लागि के अरे जिन प्याजेको सिद्धान्तसँग जोडेर भन्न सक्नुहुन्छ। जिन प्याजेको सिद्धान्तसँग जोडेर त्यो तपाईहरुको लागि त्यो प्रस्तुति गाह्रो हुन सक्छ। सजिलो तरिका के हो भने त्यहाँ गइसकेपछि त्यहाँका बालबालिकाले नेपाली भाषा थोर बहुत बोलि नै हाल्छन्। शुद्ध उनीहरू मैथिली भोजपुरी बज्जिका मात्रै बोल्दैनन्, किनभने उनीहरूको सम्पर्क माध्यम भाषा त्यो पनि हो। अनि तपाईले त्यहाँ गइसकेपछि त्यो सम्पर्क भाषा नेपाली भाषा तिनीहरू हुन्छ। तपाईले भाषिक व्यवस्थापन गर्ने कुरा ल्याएर त्यहाँ राख्नुपर्छ। तपाईलाई समुदायसँग घुलमिल हुनलाई खासै समस्या नहोला, त्यो गर्न सक्नुहुन्छ। तर कक्षा शिक्षणको क्रममा तपाईले बोलेको बोलीको टोन र त्यहाँ बोल्दै गरेका बालबालिकाको टोन त फरक पर्छ। अब तपाईले के गर्नु पर्यो भने त्यहाँदेखि जाँदा त्यही टोनमा कसरी प्रस्तुत हुने भन्ने कुरा सोच्नु पर्यो क्या। तपाईले भन्नुभएको कुरा गलत होइन, तर त्यही कुरालाई अलिक व्यावहारिक रूपमा प्रस्तुत गर्नु पर्यो। त्यति बेला तपाईले के बुझ्नु पर्यो भने म पहिलो केही समय त्यहाँको भाषामा अभ्यस्त नहुँदासम्म सबभन्दा धेरै बढी से बढी शिक्षण सामग्रीको प्रयोग गर्छु र शिक्षण सामग्री मार्फत उनीहरूलाई चाहिँ बुझाउने प्रयत्न गर्छु र म विद्यार्थीकै सहायता पनि लिन्छु। कहिलेकाहीँ अभिभावकको सहायता पनि लिन सक्छु, कहिलेकाहीँ सहकर्मी शिक्षकको सहायता पनि लिन्छु र मैले भाषिक रूपमा मेरा कमजोरीहरूलाई त्यहाँनेरि प्रस्तुत हुने के अरे प्रदर्शन गर्ने गरी देखाउँदिन, म त्यसलाई चाहिँ सुधार्छु त्यसरी भन्ने एउटा तरिका हुन सक्छ। अर्को तरिका तपाईहरुले जुन भाषिक व्यवस्था कक्षामा भाषिक व्यवस्थापन गर्ने तरिका छ त्यो तरिका भन्न सक्नुहुन्छ।
त त्यहाँ भएका बोलिने भाषाको पहिचान गर्ने, त्यो भनेको त आवश्यकताको पहिचान हो नि त। पहिला कति विद्यार्थीले त्यहाँको भाषा बोल्छन्, कुन भाषा बोल्छन् त्यो बुझ्ने, अनि त्यो भाषामा हाम्रो पाठमा भएका कठिन शब्दहरूको सूची बनाउने, त्यही भाषामा त्यो कठिन शब्दको अर्थहरू लेखेर अगाडि नै तयार गरेर अनि कक्षामा जाने गर्छु। अनि अभ्यस्त नहुँदासम्म म यसो गर्छु। जब म त्यो भाषामा त्यहाँको रहनसहनमा अभ्यस्त हुन्छु, त्यसपछि चाहिँ म अलिक फरक तरिकाले प्रस्तुत हुन सक्छु भन्न पनि त जाति होला नि, हजुर सर। हैन? अलिकति सोच्नुपर्छ यस्ता कुराहरूमा चाहिँ। तपाईहरुले अलिक इन्टेलिजेन्स पाराले जवाफ दिनु जाति हुन्छ यसो है। गर्दा इन्टरभ्युअरलाई अलिकति प्रभावमा पार्न सक्नुपर्छ। अरूभन्दा बढी नम्बर ल्याउनको लागि यस्ता कुराहरू गर्न सकिएन भने अलिकति धेरै नम्बर होइन, 1 नम्बर 2 नम्बर त्यस्तो पनि प्रभाव असर पर्यो भने चाहिँ तपाईँलाई ठुलो फाइदा हुन्छ। त्यस कारण यस्ता कुराहरूमा ध्यान दिनु हो। ल खिमा सर हजुरलाई एउटा कुरा सोध्नु थियो सर मेरो। हजुर भन्नुहोस् न। मेरो के छ भनेपछि +2 मा मेरो सेकेन्ड डिभिजन छ सर। बीएड मा पास डिभिजन मात्रै छ। जस्तै मथिल्लो तहको योग्यता भनेपछि त्यो बीएड को पनि राख्ने होला सर? राख्ने हो नि। यो राख्ने हो, तर थर्ड डिभिजनको नम्बर त पाइँदैन। नम्बर नपाए पनि राख्ने हो। अनि त्यसो त मलाई घाटा भएन र सर? तपाईलाई के नाफा चाहिएको छ? यस्तो भयो सर, त्यहाँ बीएडमा उहाँको सेकेन्ड डिभिजन खोलेको छैन भन्नुभयो कि थर्ड डिभिजन भन्नुभयो? पास डिभिजन मात्र छ सर बीएडमा। त्यसो नि डिभिजन नखोलेको लेखिदियो भने चाहिँ सेकेन्ड डिभिजनको अङ्क पाइन्छ। त्यहाँ डिभिजन खोलिदियो थर्ड डिभिजन लेखिदियो भने अङ्क पाइँदैन। कुरा त्यसो छ। पास डिभिजनलाई थर्ड डिभिजन मानिन्छ। पास डिभिजन मात्रै लेखिदिएको भए त त्यो सिद्धि। अब यहाँ तपाईको आशय के हो भने मैले किन बीएड को सर्टिफिकेट पेश गर्ने, किन +2 को मा मात्रै सीमित नहुने भन्ने तपाईको कुरा हो। क्वेसन सोध्ने यिनै हुन्। त्यहाँ हेर्छ कम्तीमा अरु +2 को भन्दा त ब्याचलर गरेको मान्छे बढी योग्य हो भन्ने मानसिकता शिक्षकको लागि त भन्छन् नै। तपाईको त्यो भन्दा पनि माथिल्लो योग्यता छ भने राख्नुस्। योग्यता बढी भएकोको लागि भनेको शिक्षक पेशाको लागि प्लस पोइन्ट हो। ठिकै छ, उनीहरूले कानुनी रूपमा अङ्क नदेलान्, तर न्यायिक मनको त प्रयोग गर्न सक्छन् नि त। त्यो ठाउँ त रहन्छ नि त। त्यो हिसाबले तपाईँ प्रस्तुत हुनुपर्छ। त्यसलाई अन्यथा नठान्नुहोस् खिमाजी। तपाईँको प्रस्तुतिकरण नराम्रो छैन, तर अलिकति विषयवस्तुमा दक्षता चाहिँ बढाउनु पर्यो। हस् ल, धन्यवाद, शुभकामना यहाँलाई। ल अब मिथिलेश कुमार मेहताजी। अलिक फास्ट गरौँ मिथिलेशजी, कता खै? मिथिलेश कुमार। मिथिलेश कुमार मेहता। हजुर नमस्ते सर। नमस्कार। खोइ त भिडियो छैन तपाईँ। कता जानुभयो फेरि? खोल्दै हुनुहुन्छ जस्तो छ, तर आएन भिडियो। ल आयो। ल मिथिलेशजी आफ्नो परिचय दिनुहोस् त। मेरो नाम मिथिलेश कुमार मेहता, शैक्षिक योग्यता +2, शैक्षिक योग्यता +2, जिल्ला सुनसरी। तपाईँ सुनसरीबाट हुनुहुन्छ। अनि मिथिलेशजी तपाईँले कुन जिल्लाबाट नाम निकाल्नु भएको? सुनसरीबाटै हो सर म त। सुनसरीबाटै हो। सुनसरी जिल्लाको दुःख के होला? तपाईँ त त्यहाँको मान्छे। बिहारको दुःख कोशी। त्यसो भने सुनसरीको दुःख के हो? सुनसरीको दुःख पानी जहाज कुन नदीमा चलाइएको छ? पानी जहाज? हजुर, कोशी नदी होला सर। होलाको कुरा नगर्नु न। हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। ठ्याक्कै थाहा भएन सर यो कुरा मलाई। अनि कोशी बाँधले कुन जिल्लालाई छुन्छ? कोशी बाँधले अङ्ग्रेजीमा ब्यारेज। कोशी ब्यारेज है। ल ठिकै छ। अब त्यसो भने सुनसरीको जिल्ला सदरमुकाम धरान हो कि इटहरी हो?
सुनसरीको सदरमुकाम इनारबार हो सर। अनि कोशी बाँधले कुन जिल्लालाई छिन्छ? सप्तरी र सिराहा हो। कोशी बाँधले ल खै ठिकै छ। तपाईँको विषय चाहिँ के अरे? मेरो चाहिँ हेल्थ हो सर। हेल्थ हो। ल बाल बालिकालाई हात धुने तरिका सिकाउनु पर्यो, तपाईँ कसरी सिकाउनुहुन्छ त्यति चाहिँ भनिदिनुहोस् न। हात धुने सर तरिका चाहिँ जम्मा 5वटा छ सर। पहिला साबुन लगाएर उनीहरूलाई जस्तै साबुन लगायो भने उनीहरूले यसो यसो गरेर अनि यसो यसो गरेर 5 तरिकाले गरेर दिन सिकाउने। ए हात यसरी रगड्यो भने हात धोइहाल्यो? होइन साबुन पराले लगाएर, चिसो पुछे जस्तो। साबुन लगाएर हातमा त्यो 5वटा तरिका धुने, पहिला यसो यसो गर्ने, त्यसो यसो यसो गर्ने। म तपाईँहरू सबैलाई यहीँ रोक्छु। यो प्रश्न तपाईँहरूको लागि प्रदर्शन गरेर प्रस्तुत गर्ने प्रश्न हो। यस्तो प्रश्न आउँदा तपाईँहरूले के भन्न सक्नु पर्यो भने, सर म यो गरेर मजाले देखाउँछु, मलाई साबुन चाहिन्छ, पानी चाहिन्छ, टावेल चाहिन्छ, चाहिने मटेरियल भन्नु पर्यो क्या तपाईँले अन्तर्वार्तामा। अन्तर्वार्तामा त्यो सामग्री भयो भने म मजाले गरेर विद्यार्थीलाई 1 मिनटमा देखाउन सक्छु। सर हजुर मसँग यो सामग्री चाहिँ छैन, यदि हजुरहरूबाट यो सामग्री उपलब्ध हुन्छ भने म तत्काल प्रदर्शन गरेर गर्न सक्छु। भन्नुहोस् न, तपाईँले लामो कुरा गर्नै परेन, तपाईँको आन्सर त कहाँ माथि बढ्यो नि। हात यसो यसो गर्छु भनेर प्रयोगात्मक प्रश्न सोधिराखेको छ। प्रयोगात्मक सोध्दैछ हात मोल्नु भनेको त चाकडी गरेको पनि त हो नि, मैले त त्यसरी बुझेँ नि त। तपाईँले त हात धोको होला, मैले त त्यसरी बुझेँ नि त। तर तपाईँलाई जुन प्रयोगात्मक प्रश्न सोधिन्छ तपाईँले त्यसलाई चाहिने सामग्री के हो त्यहाँबाट सुरु गर्नुहोस् न, अनि पो गजब हुन्छ, होइन र? हुन्छ सर। कुरा त त्यस्तो पो हो त। ल अब बोध सर हजुरले नै हजुर बाँकी हस्। सोध्नु। ठिक छ, उहाँले हात धुन सिकाउनु भयो अलिअलि होइन। हो हात धुन सिकाएपछि अब हेल्थको मान्छे हुनुहुँदो रहेछ। ल ठिक छ। अनि तपाईँ अहिले त अब तपाईँ अन्तर्वार्ताको लागि तयारी गरेर बस्नु भएको छ होइन त? हजुर सर। अन्तर्वार्तामा हुनुहुन्छ अहिले तपाईँ। अन्तर्वार्ताबाट पास भएपछि तपाईँको नियुक्ति हुन्छ। नियुक्ति कसले दिन्छ तपाईँलाई? त्यो शिक्षा विकास समन्वय एकाइ प्रमुखज्यूले। ए शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखज्यूले नियुक्ति दिनुहुन्छ। नियुक्ति अनि नियुक्ति चाहिँ कति दिनभित्रमा लिइसक्नु पर्ने प्रावधान छ, थाहा छ त? अब अन्तर्वार्ताबाट सिफारिस भएपछि सर 30 दिनभित्र नियुक्ति लिनुपर्ने प्रावधान। ए 30 दिनभित्र चाहिँ नियुक्ति लिइसक्नु पर्ने प्रावधान छ। ल ठिक छ त्यसो भएदेखि। अनि त्यो शिक्षक कति तहका हुन्छन् थाहा छ तपाईँलाई? शिक्षक कति तहको? आधारभूत र माध्यमिक तहको सर। आधारभूत र माध्यमिक तहको। अहिले विज्ञापन गर्दा यही आधारभूत र माध्यमिक तहको मात्रै विज्ञापन गरिरहेछ होइन त सरकारले? त अहिले त सर 3 तहको छ अरे, प्राथमिक र माध्यमिक र माध्यमिक तह। फेरि कसरी 2 तह भयो त? अघि आधारभूत र माध्यमिक भन्नुभयो, फेरि अहिले 3 तह भन्नुभयो नि त। शिक्षाको नयाँ संरचनाले त 2 तह गरेछन्, आधारभूत र माध्यमिक तह भने। ए अब चाहिँ नयाँ भयो, पहिला पहिला जारी खाएका चाहिँ 3 तहका हुन्। पहिला ठ्याक्कै सर त्यो थाहा भएन। थाहा भएन है। अनि यो पाठ्यक्रमको बारेमा जानकारी कति छ तपाईँलाई? पाठ्यक्रम बारेमा छ सर अलिअलि जानकारी। जानकारी के हो त त्यो पाठ्यक्रम भनेकै के हो? पाठ्यक्रम भनेको शिक्षण सिकाइ एउटा चाहिँ विस्तृत योजना हो सर, जसको आधारमा पाठ्य पुस्तक तयार पारिन्छ। पाठ्य पुस्तक तयार पारिन्छ। ल मलाई भन्नु त, त्यो लेसन प्लान बनाउँदाखेरि यो लेसन प्लान बनाउँदाखेरि नहुने, लेसन प्लानमा समावेश नगरिकन नहुने प्रमुख तत्त्वहरू के हुन्? तपाईँ त गएकै भोलिपल्ट लेसन प्लान बनाउनु पर्ने हुन्छ, कसै के हुन् तिनीहरू? प्रमुख तत्त्व त्यो चाहिँ विशिष्ट उद्देश्य हो सर। हो, अनि एउटा त्यो विशिष्ट उद्देश्य राखेपछि पुग्छ? विशिष्ट उद्देश्य प्रमुख त विशिष्ट उद्देश्य नै हो होला सर।
प्रमुख तत्त्वहरू भनेको थिएँ मैले त्यहाँ नहुने प्रमुख कुराहरू के हुन् पाठ योजनामा समावेश गर्नुपर्ने ए प्रमुख सदस्य सर विशिष्ट उद्देश्य अनि विषयवस्तु शिक्षण सेवा क्रियाकलाप मूल्याङ्कन शिक्षण सिकाइ क्रियाकलाप मूल्याङ्कन पनि हुन्छ। त्यो मूल्याङ्कन भने परीक्षा पनि भन्छन् मूल्याङ्कन पनि भन्छन्, यो दुईटा कसरी फरक छुट्याउने त? परीक्षा भनेको सर चाहिँ निश्चित समयमा हुन्छन्, मूल्याङ्कन भनेको निरन्तर भइरहन्छ विद्यार्थीको कक्षा कोठामा पनि। मूल्याङ्कन भनेको चाहिँ निरन्तर भइरहने, परीक्षा भनेको चाहिँ निश्चित समयमा हुने हो। त्यस्तो भन्छन् नि, त्यस्तो परीक्षा मूल्याङ्कन होइन, लेखाजोखा यस्तो यस्तो भन्छन् नि, त्यसको कुरा सोधेको मैले तपाईँलाई। परीक्षा परीक्षा भनेको के सर? ल ठिक छ, ल डाक्टर साहब अब ल मिथिलेशजी, तपाईँलाई मेरो सल्लाह, तपाईँ सुनसरीको मान्छे, कोशी ब्यारेजको बारेमा तपाईँकै जिल्लामा जोडिएको कुरो, कोशी ब्यारेज, कोशीमा त्यत्रो बहाव आउँदाखेरि, बाढी आउँदा सुनसरीको त्यत्रो भाग सबै बालुवाले थुपारेर त्यत्रो दुःख मान्छेलाई भएको छ, अहिले पनि त्यही दुःख छ। ती कुराहरूमा तपाईँ जानकार हुनुपर्छ होला, यति कुरा चाहिँ भन्न सक्नुपर्छ होला। अब कोशी ब्यारेज जुन छ त्यो त सप्तरी र सुनसरी नै जोडिएको होला तपाईँको ठाउँमा, त्योभन्दा मास्तिर गयो भने त अरू पनि पर्ला नि, तर बेसिक कुरा चाहिँ अलिअलि त आइडिया त त्यति त राख्नु पर्थ्यो होला। त्यो चाहिँ थाहा भएन भन्न अलिकति शोभा दिँदैन कि, त्यो कुरामा ख्याल गर्नु होला। तपाईँलाई विषयवस्तुमा ज्ञानमा चाहिँ अलिकति बढाउनै पर्छ। तपाईँलाई बोध सरले सोध्नु भएको थियो प्राथमिक निम्न माध्यमिक माध्यमिक शिक्षक तीनटा तहको कुरा, त्यो त गल्ती गर्न विषय होइन। ती विषय गल्ती गर्नलाई छुट हुँदैन। कतिपय विषयहरू गल्ती नभन्दा केही फरक पर्दैन, तपाईँलाई त्यहाँ जाँचेको कुरा के हो भन्ने हुन्छ। जस्तो उदाहरणको लागि तपाईँलाई प्रश्न सोध्यो, समसामयिकमै सोध्यो, के अरे अहिले अदालतले के कुरामा विशेष ठुलो निर्णय गर्यो भन्दाखेरि ललिता निवास भन्ने होला, तर त्यो ठिक कि गलत भनेर तपाईँले क्वेसन सोध्दैनन् नि त, तपाईँले सामान्य जानकारी छ कि छैन भन्ने कुरा नै सोधे होइन। त्यस्ता खालका विषयवस्तुमा नलेज हुनै पर्छ है, त्यो कुराहरू ख्याल गर्नु होला। अनि विषयवस्तुमा चाहिँ अलिकति सुधार गर्नै पर्यो है मिथिलेशजी। तयारी गर्दै सर, ल तयारी गरेर दिनु होला, चिन्ता हुँदैन, डराउनु पर्छ। शुभकामना, यहाँलाई धन्यवाद, राम्रो गर्नु होला, एकदमै शुभकामना है। ध्यान दिनु होला। अब यो काजल कमल भन्नेलाई हामी चिन्दैनौँ, पुरा नाम छैन, त्यही भएर तपाईँलाई बोलायौँ न। विनोद कुमार यादवजी, विनोद कुमार यादवजी, विनोदजी कता हराउनु? विनोद कुमार यादव, विनोदजी तपाईँ हिजो अस्ति बोल्नु भएको थियो थिएन? ए छैन सर, बोला छैन सर। तपाईँ अनलाइन पढ्नु भएको हो? होइन सर, फिजिकल थियो, D1 थियो सर। ए D1 मा हुनुहुन्थ्यो। ल खै त फेरि तपाईँ कहाँ जानुभयो? खै त फोटो सर मैले त देखिरहेको छु। तपाईँले देख्नुभयो, हामी देख्दैनौँ। अब यहाँ त समस्या त्यो पो भयो त। मैले त देखिरहेको छु सर, मेरो ल अब त्यसो हो भने म यहाँ अरूको भिडियो अफ गर्छु। खै त तपाईँ फेरि कता जानुभयो? विनोदजी गडबडै छ, केही न केही प्रविधिमा गडबड छ। नै प्रविधिमा भन्दा नि विनोदजी कता हराउनुभयो? विनोदजीको नै प्रविधि नजोड्या जस्तो छ। उहाँ के गर्दैन चाहिँ हेर्नु पर्यो। विनोद कुमार यादवजी तपाईँले फेरि किन म्युट गरेको? अनम्युट गर्नुहोस् न। ल ल अब यो मोहनजीले बन्द गर्नुहोस्, मोहन सिंह धामीजी। सर होइन, हजुर सर। तपाईँ आफ्नो परिचय दिनुहोस् त।
सर मेरो नाम विनोद कुमार यादव, सप्तरी जिल्ला हनुमाननगर कङ्कालिनी 11। कहाँ भन्नुभयो? शैक्षिक योग्यता सप्तरी जिल्ला हनुमाननगर कङ्कालिनी नगरपालिका 11। शैक्षिक योग्यता बिएड इङ्ग्लिसमा गरेछु। शिक्षण अनुभव विगत 4 वर्षदेखि कार्यरत छु प्रावितमा। ए त्यसो भने सप्तरी जिल्लालाई चिनाउने प्रमुख 2टा धार्मिक स्थल भन्नुहोस् त। धार्मिक स्थल त सर त्यो त्यहाँ चाहिँ छिन्नमस्ता कङ्कालिनी मन्दिर छ, त्यो चाहिँ अलि प्रख्यात नै रहेको छ। अर्को चाहिँ सखडेश्वरी छिन्नमस्ता मन्दिर छ सर, दुईटा त्यो छ। अब तपाईलाई थाहा होला नेपालको पहिलो टाउन प्लानिङ गरिएको व्यवस्थित शहरी विकास आयोजना लागू भएको जिल्ला थाहा छ तपाईलाई? सरी यो थाहा भएन सर। राजविराज कहाँ पर्छ? राजविराज त्यो के अरे गजेन्द्र नारायण औद्योगिक क्षेत्र चाहिँ छ, तर अहिले सञ्चालनमा छैन। तर अब कहिले राजविराज कहाँ पर्छ भनेको? राजविराज सप्तरीको सदरमुकामै हो सर। अनि त्यही सहर होइन र? ए 20। अनि बाजेको पेडा पाइने ठाउँ कहाँ हो? बाजेको पेडा फेमस भएको छ सप्तरी नै हो सर। बर्मजिया भन्ने ठाउँ छ, त्यो बाजे पेडा पसल गर्ने फेमस छ। बर्मजिया भन्ने ठाउँ छ, सप्तरीमै पर्छ, हाइवेमै पर्छ, महेन्द्र हाइवे। अनि तपाईहरु पनि पेडा बनाउनुहुन्छ कि बनाउनुहुन्न? छैन सर, आउँदैन सर। त्यो अलिक टाढा छ सर, त्यो ठाउँभन्दा अलिक 5-7 किलोमिटर अलिक ए अनि तपाई त मेजर इङ्ग्लिस भएको मान्छे, कति बेला सोधौं जस्तो लागेको थियो। जस्तो अब मानौँ न एकछिनको लागि, तपाईलाई के लाग्छ? Why is English language? सर हल्का साउन्ड बुझेन सर, डिस्टर्ब भयो। मेरो साउन्ड सुनिएन? हजुर हल्का डिस्टर्ब भइरहेको थियो, अब भन्नु सर सुनिरहेको। अब चाहिँ सुन्नुहुन्छ? हजुर हजुर। ओके। Why is English language used as a compulsory subject from grade 1? के भन्नुहुन्छ? कक्षा 1 देखि नै अंग्रेजी विषयलाई किन अनिवार्य विषयको रूपमा राखेको होला? सर इंग्लिशमा भनौँ कि नेपालीबाटै के हुन्छ सर? अंग्रेजीमा भन्नु त अंग्रेजीको मान्छेले जाति हो नि त। Sir, because of it is an international language, so we are using as a compulsory subject. Okay, there are other language too as a international language like French, German. Yes, sir. Chinese. Why don't we teach this language in grade 1? अब अहिले भन्नु पर्दाखेरि अब इंग्लिशमा हरेक चीजहरु हामीले अब उपलब्ध भएछ आईसीटी को मद्दतले पनि, त्यो हिसाबले पनि इंग्लिश चाहिँ अलिकति कम्पलसरी भएको जस्तो लाग्छ। अर्को अब हामीलाई अब विश्वमै अब एडजस्ट गर्नको लागि खासमा प्राय जसो मोस्ट अफ द पिपल्स दे स्पीक इन इंग्लिश, सो सर। एन्ड अर्को अब टुरिस्ट एट्र्याक्सन बढाउनको लागि पनि, तर कक्षा 1 मा भन्नुपर्दा सर एउटा बेस रुट हो। बेस रुटबाट जानको लागि सजिलो हुन्छ भनेर इंग्लिश त्यसोने यसलाई त हामीहरूले यसो भन्दा हुन्छ होला नि, हैन? डेभलप चाहिँ ल्याङ्ग्वेज स्किल एउटा कुरा त्यो भन्दा हुन्छ होला। अर्को हैन, अर्को कुरा हामीहरूले चाहिँ अप्रोप्रिएट प्रोनाउन्सिएसनको लागि भन्ने होला, अर्को कम्युनिकेसनको लागि भन्ने होला, भोकाबुलेरी डेभलपको लागि कुरा गर्ने होला, जुन कुरा चाहिँ बेसिक रिक्वायरमेन्ट फर द कम्युनिकेसन इन इंग्लिश भन्ने कुरा होला नि त। तपाई विज्ञ है, मलाई थाहा छैन। तपाई विज्ञ हो, मलाई थाहा छैन। तर म अर्कैतिर गए सर, सरी सर, यही हुन्छ सर। यही ल अब त्यसो भने ल ठिकै छ। यो शार्क भन्ने कहाँ छ थाहा छ? शार्क सर सुन्नु भएको छ?
सार्कको सचिवालय त हाम्रो काठमाडौँमै भएको छ त 7वटा देशहरू नै मिलेर सार्क 7वटा देश छन् सार्कमा। खै ठिकै छ। 7वटा तपाईँले सार्क सुन्नु भएको छ कि पढ्नु भएको छ? सार्क चाहिँ पढेको छु सर। पढ्नु भएको छ। अनि यो कहाँ छ त? इन्डियामा छ कि नेपालमा छ कि यो सबै पाकिस्तानमा छ कि? 7वटा देशहरू मिलाएर एउटा संगठन के अरे साउथ एसियन एसोसिएसन कर्पोरेसन भनेर बनाएको यसको फुल फर्म हाम्रो त्यस्तो हो? सचिवालय हाम्रो काठमाडौँमै सचिवालय रहेको छ सर। त्यसरी त्यस्तो रहेछ कि? रिजनल। ल तपाईँले त्यति भन्नु। त्यसो भने अब नेपाली र अङ्ग्रेजी मिल्छ। तपाईँलाई म नेपालीको एउटा कुरा सोधौँ लाग्यो। यो कागपदी चिन्ह भनेको कस्तो? कागपति भनेको सर कुनै चिज बिचमा थप्दा कुनै शब्दहरू थप्दाखेरि हामीले कागपति चिन्हको प्रयोग गर्छौँ नेपालीमा खास गरी। एरो के अरे त्रिभुज आकारको जुन हामी राख्छौँ माथिबाट त मुनि त जोड्दैन तर माथि चाहिँ त्यसो गर्नु छ कि? अनि विज्ञानको अलिअलि जानकारी छ कि छैन तपाईँसँग? हुन्छ सर। अब प्राथमिक तहमा नाम आएपछि अलिअलि राख्नु पर्यो सर। अलिअलि पढ्नु भएको छ? हजुर सर। यो एसिड रेन भनेको कस्तो? सुन्नु भएको छ? एसिड त खास गरी अब त्यो बोतलमा भर्ने बाहिर छर्किने एसिडको कुरा गरेको होइन। हजुर सर सुनेको छु तर खास यसको उपयोगिता थाहा छैन। अम्लीय वर्षा भनेको थाहा छ त? हजुर सर। अम्लीय वर्षा भनेको थाहा छ? हजुर सर। नेपाली एसिड रेन भनेको त्यही हो सर। त्यही हो। त्यसो भने अम्लीय वर्षा भनेको चाहिँ के हो त? सरी सर आउँदैन। हस् ल। अब के अरे यहाँको के यादव यहाँको? विनोद कुमार यादव सर। विनोदजी अब सप्तरीबाट यहाँ हुनुहुन्छ होइन? सप्तरीको मान्छे। ल ठिक छ। नुवाकोटमा छु सर। नुवाकोट। नुवाकोटमा पो हुनुहुन्छ? कुन गाउँमा हुनुहुन्छ नुवाकोट? नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2। दुप्चेश्वरमा अहिले पढाइरहनु भएको छ? अध्ययनरत हो? सर 76-1-8मा प्राविमा नियुक्ति पाएर अनि 80-4-1मा मावि अपग्रेडिङ भयो सर सङ्घीयमा। त्यो रिजाइन गरे प्राविको सर। त्यसको बापत के छ सर? त्यो एउटा क्वेसन पनि अब तपाईँको त्यो प्रश्नको उत्तर हामी छुट्टै बताउला। अब अहिले चाहिँ हामी अन्तर्वार्ताको तयारी भएको हुनाले अन्तर्वार्ताको तयारीमा अन्तर्वार्तामै अहिले मान्नुहोस् तपाईँ अन्तर्वार्तामै हुनुहुन्छ। साँच्चीकै अन्तर्वार्तामा हुनुहुन्छ। यसरी मान्नु होला। तपाईँ अङ्ग्रेजी पढाउँदै हुनुहुन्छ। अनि तपाईँ त्यहाँ के पढाउनुहुन्छ? म सर अहिले यहाँ इङ्ग्लिस पढाइरहेको छु। कति क्लाससम्म पढाउनुहुन्छ? यहाँ त अहिले चाहिँ हाल सर 2-3 महिनादेखि मावि हेरिरहेको छु। मावि हेर्नुभएको छ? अनि कति क्लास? माविको कति क्लास? 10सम्म छ सर। 10सम्म पढाउनुहुन्छ। अब यो 10को यो औसत सिकाइ उपलब्धि कति छ तपाईँको क्लासको? ठिकै छ सर। योभन्दा गत वर्ष चाहिँ यहाँबाट विद्यार्थी चाहिँ टपर भएको थियो पालिका स्तरमा। त्यो ठिकै भनेको कति पर्सेन्ट हो? 60% छ सर। ठ्याक्कै 60 नै हो? 60 नै हो? कसरी निकाल्नुहुन्छ त्यो पर्सेन्ट? पर्सेन्टको सूत्र सर अहिले औसत उपलब्धि कसरी निकाल्नुहुन्छ त्यो तपाईँको? अनि कसरी ठिकै भन्नुभयो त तपाईँले निकाल्नु पर्ने हो त्यो त होइन? अनि हजुर सर। तपाईँले निकाल्नु पर्ने हो। अनि औसत कसरी निकाल्नुहुन्छ भनेर जान्न खोजेको मैले। ल ठिक छ। सिकाइ उपलब्धि औसत सर कन्फ्युज छु अहिले सूत्र। भनेपछि तपाईँले निकाल्ने गर्नुभएको छैन? छैन सर। कसले निकालिदिन्छ त्यसो भए? त्यो त तपाईँले क्लास टिचरले निकाल्नुपर्ने, पढाउने टिचरले निकाल्नुपर्ने हो त्यो। र तपाईँ भाषाको मान्छे, अङ्ग्रेजीको मान्छे। अङ्ग्रेजीमा चाहिँ त्यो भाषाका 4वटा सिपलाई 2टा वर्गमा विभाजन गर्छन्। एउटा यो रिसिभिङ गर्नेलाई रिसेप्टिभ स्किल र अनि प्रोडक्टिभ स्किल
कुन चाहिँ प्रोडक्टिभ स्किल हुन्, कुन चाहिँ दुईटा चाहिँ यो रिसेप्टिभ स्किल हुन्? हजुर सर, यो भाषाको स्किलहरूलाई 4वटा विभाजन गरेको छ: लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ। अब यसमा दुई थरीका चाहिँ विभाजन गरेको छ: प्राइमरी र सेकेन्ड्री। प्राइमरी भनेको लिसनिङ र स्पिकिङ हो, सेकेन्ड्री भनेको रिडिङ र राइटिङ हो। त्यो अन्तर्गत पनि प्रोडक्टिभ र रिसेप्टिभ भनेर चाहिँ बाँड्नु प्रोडक्टिभ किन भएको छ। भनेको, रिसेप्टिभ किन भने त्यसलाई? रिसेप्टिभ भनेको चाहिँ अब रिडिङ भयो, अनि लिसनिङ भयो, अनि प्रोडक्टिभ भनेको राइटिङ भयो, अनि स्पिकिङ भयो होइन, सर। त्यो त भयो, मैले बुझेँ कि त्यो बुझेँ, तर त्यसलाई भनेको रिडिङ किन, त्यसलाई रिसेप्टिभ किन भनेको, अथवा अनि अर्कोलाई चाहिँ प्रोडक्टिभ किन भनेको, त्यो दुइटालाई चाहिँ किन प्रोडक्टिभ भनेको? ती चारैवटालाई रिसेप्टिभ भनिदिए भए के हुन्थ्यो, अथवा चारैवटालाई प्रोडक्टिभ भनिदिएको भए के हुन्थ्यो भनेको के मैले, किन त्यसो भनेको? यस्तो हो सर, रिसेप्टिभ भनेको हामीले अब टु अन्डरस्ट्यान्ड एन्ड स्पिक रिसिभ गर्छौँ होइन, अनि त्यसपछि अन्डरस्ट्यान्ड हुन्छौँ, अनि त्यसपछि चाहिँ प्रोड्युस गर्छौँ। त्यस कारणले त्यसलाई अनि रिसेप्टिभ भन्ने हो। माविमा पढाइरहनु भएको छ, अब एकैचोटि तपाईँ त प्राविमा झर्नुहुन्छ, अब प्राविमा थाहै भएर जाँदै हुनुहुन्छ, अनि प्राविमा चाहिँ पढाउन असहज हुँदैन तपाईँलाई? यादवजी सर हल्का अलि साउन्ड चाहिँ डाटा मजाले काम गरिरहेको छैन। ठिकै छ सर, त्यो खास हजुर सर साउन्ड मजाले आइरहेको छ। तपाईँ माविमा पढाउँदै हुनुहुन्छ, अब प्राविमा झर्दाखेरि असहज हुँदैन तपाईँलाई? असहज त यस्तो छ सर, अब पढाइरहेको छु, अब त्यो हिसाबले अब जुन क्लास भयो नि तलमाथि भयो नि, अब एउटा प्रोफेसनलमा लागेको मान्छेको लागि चाहिँ अब खासै चाहिँ असहज त हुँदैन होला सर। त्यही अब अलि ल ठिक छ, हस् डाक्टर साहब, अब विनोदजी तपाईँले ढाँटेर उत्तर दिएको त प्रष्ट भइगयो। तपाईँलाई त्यस्तो फरक पर्दैन थियो भने अहिले तपाईँ अहिलेसम्म प्राविकै दरबन्दीमा काम गरेको भए तपाईँको अनुभव बापत अङ्क 3 आउँथ्यो। त्यो अङ्क त गुम्यो, त्यो अङ्क गुम्यो। अब तपाईँ के अरे माध्यमिक तहमा कक्षा 10 सम्म पढाउने अङ्ग्रेजी भाषा विषयको शिक्षकको प्रस्तुति तुलनात्मक रूपमा कमजोर देखियो विषयवस्तुमै, अरू प्रस्तुतिको कुरा गरेको होइन। त्यो सुधार्नु पर्यो, त्यो चाहिँ सुधार्नु पर्यो है। तपाईँहरू यहाँसम्म आउँदाखेरि आफ्नो विषयमा दक्षता देखाएर यहाँसम्म आउनुभयो, तर अन्तर्वार्ताको क्रममा यसलाई अलिकति राम्रोसँग भन्नु पर्यो। जस्तो तपाईँलाई अहिले पछिल्लोचोटि सोध्नुभएको प्रश्न तपाईँलाई सोध्छन् नि, तपाईँलाई सोध्ने नै प्रश्न, किनभने माध्यमिक तहमा पढाइराखेको छु भन्नुहुन्छ, अनि अब तपाईँ प्राथमिक तहमा भयो, भोलि तपाईँलाई त्यही स्कुलमा पढ्यो भने तपाईँको त घटुवा भयो। सच अ सिचुएसन हाउ वुड यु फिल भनेको। त्यति बेला त तपाईँ मोटिभेटेड त नहुनुहुन्छ, के हुने सम्भावना त कम हुन्छ। त त्यसको आन्सर इन्टेलिजेन्स आन्सर खोइ गर्नुभयो। तपाईँले के भन्नु पर्यो भने यस्तो केसमा तपाईँ जस्ता सबै साथीहरूले हामीहरूले एउटा आवश्यकताको कारणले जागिर खाने, जस्तो मास्लोको थियरीसँग जोड्नुहोस्। त्यो प्राप्त भइसकेपछि तपाईँलाई के चाहियो? सुरक्षा चाहियो। के को सुरक्षा? जागिरको सुरक्षा। त्यो भने के त स्थायी। त स्थायी पहिला हामीहरूले हुनु पर्यो, अनि फेरि बरु पछि त्यो गर्न सक्छौँ। पहिला स्थायित्व चाहियो। त्यो सुरक्षा सम्बन्धी आवश्यकता भनेर हामीहरूले मास्लोका जम्मा 5वटा आवश्यकता पढ्छौँ नि होइन, 5वटा हाइरार्की अफ निड्स भनेर पढ्छौँ नि। पहिलो फिजियोलोजिकल निड्स, दोस्रो सेफ्टी निड्स। त तपाईँले त्यहाँनिर जोडेर पनि भन्न सक्नुहुन्छ। त्यो एउटा तरिका। अर्को तरिका के भन्नुहुन्छ भने अहिले म अस्थायी छु, करारमा छु, कुनै पनि बेला मेरो जागिर जान्छ। स्थायी आउने बित्तिकै तपाईँहरूले स्थायी टिचर पठाउने बित्तिकै मेरो जागिर त गइहाल्छ। त मलाई त थाहै हुनु छ। थाहै हुनको लागि म प्रावि नै भए पनि कम्तीमा थाहै भएपछि मेरो जागिरको त सुरक्षा हुन्छ। त्यो जागिरको सुरक्षा हुनु भनेको मेरो धेरै कुराको सुरक्षा हुनु हो, मेरो आर्थिक व्यवस्थापनलाई सहज बनाउनु हो,
त्यही भएर मैले सुरक्षाको रूपमा जाने हुँदाखेरि म मानसिक रूपमा तयार छु, मलाई पहिला स्थायी हुनु छ। त्यसो गर्दाखेरि मलाई माविमा पढाएँ प्राविमा पढाएँ भन्ने भन्दा पनि स्थायी हुनुमा चाहिँ म गर्व गर्छु। त्यही भएर मेरो मानसिकतामा चाहिँ प्राविमै भए पनि स्थायी आउँदाखेरि बढी म गर्विलो महसुस गर्छु, बढी खुसी हुन्छु, बढी उत्प्रेरित हुन्छु भन्ने तरिकाले अर्को नै तरिका तपाईँ भन्न सक्नुहुन्छ नि त, होइन र? हजुर सर, हजुर सर, स्योर त्यो सर। गोलमोटो आन्सर नदिनु नि, तपाईँको आफ्नो लजिक तयार गर्नु नि। तपाईँलाई अझै समय छ। यस्तै खालले यही भन्नुहोस् भनेको होइन, यस्तै तरिकाले अरू भन्न सक्नुहुन्छ। मैले त तपाईँलाई दुईटा उपाय बताएँ नि। एउटा मास्लोको हायरार्की अफ निड्सको उसमा, दोस्रोमा त सेफ्टी निड्स भनेकै छ। तपाईँले त्यही सेफ्टी निड्स खोजेको थ्योरिटिकल कुरा गर्नुभयो भने त्यो पनि व्यावहारिकै हो। अब दोस्रो कुरा तपाईँले रियलिस्टिक कुरो गर्न त अहिले मैले भनिहालेँ, त्यो तरिकाले गर्नु छ। अरू तरिका नि गर्नु होला, तर सुधार्नुहोस्। तपाईँ माध्यमिक तहमा अध्यापन गर्दै गरेको शिक्षकलाई सोधो। ल मानिलिउँ एकछिन तपाईँलाई मैले फेरि एउटा क्वेसन सोधेँ, व्हाट आर द च्यालेन्जेस द्याट यु फेस्ड इन प्रेजेन्ट टिचिङ इन युर स्कुल भने मैले। त्यो भनेको मतलब तपाईँले अहिले पढाउँदै गरेको ठाउँमा कक्षा कोठाभित्र तपाईँले के कस्ता अङ्ग्रेजी भाषा शिक्षण गर्दा चुनौतीको सामना गर्नु परेको छ भन्नुहोस् पर्यो। तपाईँ दुईटा चुनौती भन्नुहोस् त, के भन्नुहुँदो रहेछ सुनौ। सबभन्दा पहिले त यसमा सर अब ल्याक अफ प्र्याक्टिस हो। प्र्याक्टिसको कमीले चाहिँ अब इङ्ग्लिस चाहिँ बोल्दैन इङ्ग्लिस इन्भाइरोमेन्टमा यहाँ स्कुलको एरियाभित्र। त्यही हो कि तपाईँले प्र्याक्टिस एकैचोटि प्र्याक्टिस जानुभयो क्या। इङ्ग्लिस स्पिकिङ इन्भाइरोमेन्ट छ त छैन सर, त्यो चाहिँ अलि इन्भाइरोमेन्ट पनि। अनि तपाईँले प्र्याक्टिस भन्नु राम्रो कि इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने कुरा गर्नु राम्रो? इन्भाइरोमेन्ट क्रिएट गर्नु। अनि हो त्यस्ता कुरा चाहिँ सोच्नुहोस् न, सोचेर नआत्तिकिन सोच्नुहोस्, अलिकति टाइम लिनुहोस् अनि भन्नुहोस् न। तपाईँलाई त्यहाँनेरि इन्टरभ्यूमा यस्तै एउटा पेपर दिएको हुन्छ, तपाईँहरूलाई टेबलमा यस्तै एउटा पेपर राखिदिएको हुन्छ, पेन्सिल हुन्छ, टिपोट गर्न पाइन्छ, म्यापिङ गर्नुहोस्, मेन्टल स्टेट देखाउनुहोस् अनि प्रस्तुत गर्नुहोस् न। प्रश्न भुइँमा झर्न पाएको छैन, फ्याट्ट जिब्रोले ओठे जवाफ दिए जस्तो नगर्नुहोस् न। एक्जाम हो, यु हेभ टु थिङ्क। तपाईँको सानो गल्तीले तपाईँ जहाँ हुनुहुन्थ्यो त्यही रोकिनुहुन्छ। यो सब बेकार हुन्छ, सानो गल्तीले। र सानो सुधारले तपाईँलाई एकैचोटि माथि पुर्याउँछ। त्यही भएर तपाईँले यो कुरा चाहिँ अलिकति ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस्। किनकि तपाईँको अरू नराम्रो छैन, तपाईँ टिचरको लागि डिजर्भ गर्नुहुन्छ, तपाईँ योग्य मान्छे हो। तर तपाईँ माध्यमिक तहमा पढाउँदै गरेको मान्छेको प्रस्तुति चाहिँ फितलो भयो क्या, होइन र? माध्यमिक सुधार्नु होला। मैले यति भने सबै साथीहरूलाई भनेको, यो एकजनालाई भन्नु भनेको हामी सबैले यो खालका कमजोरी गर्दा सुधार्ने भनेको है। यसरी सजेसन दिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद छ सर। एउटा हजुरसँग सल्लाह चाहिँ, अब अरू कुरा चाहिँ पछि गरौँला। तपाईँको कुरा अहिले त्यति महत्त्वपूर्ण भएन हाम्रो लागि, कारण किनभने यहाँ अरू साथीहरू पनि क्युमा हुनुहुन्छ, अरूलाई पालो दिनु हाम्रो लागि पहिलो काम हो। ल पुष्पा तिवारीजी, पुष्पा तिवारीजी। हजुर सर नमस्कार। खोइ त तपाईँ त देखिनु भएन। नमस्कार। हजुर सर नमस्कार। नमस्कार पुष्पाजी, सन्चै हुनुहुन्छ? सन्चै छु सर। अनि तपाईँ यति राति किन आउनु भयो? अन्तर्वार्ताको क्लास लिन सर। कसले लिन्छ र यति बेला तपाईँको अन्तर्वार्ता? सेडेपले लिइरहेको सर। तपाईँले त्यसो नभन्नु, तपाईँ यो रियल इन्टरभ्यू क्लास हो भनेर बुझ्नु न। तपाईँको रियल इन्टरभ्यू चलिरहेछ, परीक्षा चलिरहेछ भन्नुहोस् न। तपाईँले के भन्नु पर्यो भने तपाईँहरूले आमन्त्रण गरेको आमन्त्रणलाई स्वीकार गरेर म आएको हुँ। तपाईँहरूले बोलाउनु अन्तर्वार्ता दिन आइज भनेर बोलाउनु भयो, त्यो आमन्त्रण स्वीकार गरेर आएको हुँ भनिदिएको सकियो त। तपाईँलाई यस्तो सुरुमै यस्तो क्वेसन सोध्छन् अनि तपाईँले परीक्षा दिनुहोस् पनि भन्न सक्छ। तपाईँ मेन्टली प्रिपेयर हुनु पर्यो।
कसरी पनि प्रश्न सोध्न सकिन्छ। यो चाहिँ के हो भने तपाईलाई सुरुमा तपाईँ एकदमै बढी कन्फिडेन्ससँग आउनुभयो, मानिलिउँ तपाईँ पहिला प्रवेश गर्दा बढी कन्फिडेन्ससँग आउनुभयो भने यस्तो किसिमले तपाईँलाई ब्रेक लगाउँछ। त्यही भएर मेन्टली प्रिपेयर हुनुपर्छ भनेको है पुष्पाजी, अरू केही पनि होइन। नातिनु होला यसलाई, अन्यथा नलिनु होला, यो पनि तपाईँको पाठमै पर्छ। ल अब तपाईँ आफ्नो परिचय दिनुहोस् त। मेरो नाम पुष्पा तिवारी, गोर्खा पालुङटार 6 गोर्खा जिल्लाको थाई बासिन्दा। मैले भक्ति आदर्श बहुमुखी क्याम्पसबाट +2 पास गरेको लमजुङ। मेरो विगत 6 वर्षदेखिको शैक्षिक अनुभव छ, शिक्षण अनुभव छ। अनि त तपाईले अरू त भन्नु भएन, मेरा यति मैले फलानुसँग बिहे गरेँ, फलानुको छोरासँग बिहे गरेँ, यस्तो गरेँ, किन नभने? तपाईले यहाँ क्याम्पस पढेको कुरा किन गर्नु पर्यो के? तपाईलाई शैक्षिक योग्यता सोधेपछि तपाईले मेरो बिएड हो भने बिएड भन्नुस्, एमएड हो भने एमएड भन्नुस्। तपाईले कुन क्याम्पस पढ्नु भएको भनेर चाहियो भने त सोधिहाल्छ नि अन्तर्वार्ताकार। त्यो नचाहिने कुरा गरेपछि तपाईँ फस्नुहुन्छ। तपाईलाई एकचोटि भनेपछि चाहिँ तपाईहरु टेर्नेवाला हुनुहुन्न। हामीहरूले यो क्लास चलाएको आज कति दिन भइसक्यो भन्नुहोस् त। डे 1 देखि यो कुरा गरेको छु। परीक्षा हो नि त, तपाईँ त परीक्षा दिन आउनु। परीक्षामा जे प्रश्न सोधेको छ त्यो भन्दा बाहिर कहिले गफ गरेर हिँड्नुहुन्छ? तपाईले जिन्दगीमा अन्त 1000 कुरा ढाँट्नुहुन्छ, यही एउटा ठाउँ हो नढाँट्ने, परीक्षा। त्यहाँ ढाँट्नुहुन्न। तपाईले लेखेको कुरा र मैले सोचेको कुरा नमिल्न सक्छ, तर ढाँट्नुहुन्न। त यहाँनिर तपाईँ त्यही परीक्षा सम्झेर तपाईले भन्नुपर्नेमा म फलानु बहुमुखी क्याम्पस पढेँ, यस्तो गरेँ, मैले लमजुङमा पढेँ, यस्तो यस्तो कुरा नगर्नु। तपाईले सिधा तपाईहरु सबैले नाम, ठेगाना, तपाईको शैक्षिक योग्यता छ भने शिक्षण अनुभव, तपाईलाई गाना बजाना नाच्ने यस्तो रुचि छ, तपाईमा त्यो सिप छ भने मलाई यो रुचि छ भन्नुस्। अरु भन्नु पर्दैन। चाहियो भने अरु सोधिहाल्छ। बरु योग्यता भन्दाखेरि मेरो मूल विषय चाहिँ फलानु हो भन्नुभयो भने सहजीकरण हुन्छ। धेरै भन्ने होइन है पुष्पा। ल तपाईको मूल विषय के भन्नु? मेरो इंग्लिश नेपाली सर। इंग्लिश नेपाली। हजुर। कुकुर भुक्छ भनेर तपाईले केटाइलाई सिकाउनु भयो नेपालीमा। हजुर। अब त्यसैमा तपाईले त ग्रेड टिचिङ गर्दै हुनुहुन्छ। त्यसो भने त्यसलाई चाहिँ अंग्रेजीमा ट्रान्सलेट गरेर कसरी भन्नुहुन्छ? The dog barks. The dog barks भन्नुहुन्छ। गुड। त्यसो भने तपाईले त अंग्रेजी नेपाली दुईटै जानेपछि बहुकक्षा शिक्षण भनेको सुन्नु भएको छ? सुनेको छु सर। पढ्नु पनि भएको छ? पढेको छैन। के पढाउनु पनि भएको छ? छैन सर, बहुकक्षा शिक्षण त विषय शिक्षणै छ हाम्रोमा, तर बहुकक्षा शिक्षण भनेको मैले पढेको छु। ल बहुकक्षा शिक्षण कसरी व्यवस्थापन गर्दा राम्रो होला? बहुकक्षा शिक्षण व्यवस्थापन गर्नको लागि अब कक्षागत कालोपाटीको व्यवस्थापन गर्न सकिन्छ। भनेपछि मानिलिउँ कक्षा 1, 2, 3 लाई बहुकक्षा चलाइयो। तपाई 3टा कोठामा गएर पढाउनुहुन्छ? होइन सर, त्यो 3 कक्षालाई एउटै कक्षामा ल्याएर राख्न सकिन्छ, तर तिनीहरूलाई चाहिँ कक्षा अनुसारको कालोपाटीको व्यवस्था गरेर चाहिँ विषयवस्तु सिकाउन सकिन्छ सर। 3टा कालोपाटी राख्नु पर्यो। हजुर। अनि एउटै कालोपाटी पनि 3वटा कक्षा लेखिदिन पनि सक्यो। अब के रे ठाउँ छ भने 3वटै कालोपाटी राखेर पनि गर्न सकियो। सक्यो। 3टा कालोपाटी कता फर्काउनु? समूह अनुसार विद्यार्थीको समूहतिर राख्ने। एउटालाई उता पछाडी फर्काउने, एउटालाई यता अगाडि फर्काउने, एउटालाई दायाँ फर्काउने हो। त्यसरी नै होला सर। अब होला कि हो? तपाईले अलि यत्रो काम गरेको अनुभव भन्नुहुन्छ, तपाई नपढाएको त होइन, तपाई त पढाइराखेको मान्छे हो। हजुर। त्यसो भने यो कार्यमूलक अनुसन्धानमा कति अंक दिने व्यवस्था छ कार्य सम्पादन मूल्याङ्कन गर्दा?
सरी सर, मैले यसलाई सरी भन्नुपर्छ अलि। ए त्यसो भने यो कार्यमूलक अनुसन्धान शिक्षकले गर्ने कि विद्यार्थीले? शिक्षकले नै गर्ने हो सर। हो, तपाईलाई अङ्क यो चाहिँ थाहा भएन सर। ल ठिकै छ। तपाईलाई त्यो चाहिँ केही कुरो थाहा हुँदैन, सबै कुरो थाहा पनि हुँदैन। तपाईलाई कक्षा 1 मा पढाउन पठाइयो। हजुर। र तपाईले वर्णको बारेमा चिनारी गर्दै हुनुहुन्छ र वर्णपत्तिको प्रयोग गर्नु पर्यो भने वर्णपत्ति प्रयोग गर्ने तरिका बताउनुहोस् त, के गरी गर्नुहुन्छ? वर्णपत्ति प्रयोग गर्ने तरिका गोजी तालिकाद्वारा प्रस्तुत गर्ने सर वर्णपत्तिलाई। ए गोजी तालिकामा पैसा राखे जस्तो पट्याउने, गोजीमा हाल्ने हो? त्यसो गरेर नि विद्यार्थीले देख्छन्। पत्तिहरूलाई स्कुलमा त्यसै गर्ने गर्नु भएको छ हैन? ल भन्नु नि त, पालुङ टारसँग जोडिएको एउटा गीत छ। तपाई त पालुङ टारकै मान्छे हो, थाहा छ त्यो गीत के हो? थाहा त थियो सर, मलाई थाहा भएको हजुरलाई थाहा भएको र मलाई थाहा भएको फरक हो कि? ल गाउनुहोस् न, तपाईलाई थाहा पाएकै गाउनुहोस् त। ल शिक्षक भन्ने त कलाकार हो नि। गोरुले सलिङ तारको बिउ खायो भन्ने सर। ए त्यसरी गाउने हो? अहिले हामीले गीत गाइराखेको हो, तपाईँ र म बोल्दै गरेको। त्यही गीत हो कि हैन भनेर सर? होला नि, त्यहाँको तपाईँ पालुङ ढाटको मान्छे, त्यसरी नै हो गीत गाउने तरिका कि फरक हुन्छ? सर गीत गाउने तरिका त मलाई थाहा थियो, तर त्यो गीत हजुरले भन्नु गीत होइन, मलाई अर्कै फरक भनेर। ल त्यही हो, ल त्यही गाउनुहोस् त, हामीलाई सुनाउनु त। तपाईँ हामीलाई विद्यार्थी ठान्नुहोस्। पालुङटारको गोरीले सल्यानटारको बिउ खायो, कान्छी ल्याउँदा जेठी झिल खायो होला नि सर, त्यस्तै लाग्थ्यो के। अनि हाउभाउ चाहिँदैन ना यो गीत गाउँदा? यहाँ फोन समातिरहेको थियो त सर। ल ठिक छ, नै त्यो कुरा भएन। तपाईहरू यो पुष्पा तिवारीजी मार्फत तपाईहरू सबैलाई भनेको, तपाईहरूलाई अन्तर्वार्ताकारले नाच्नुहोस् भन्यो भने तपाईँ दायाँ बायाँ नसोच्नुहोस्, गरेर जस्तो जात्नुहुन्छ नाचिहाल्नुहोस्। गीत गाउनुहोस् भन्यो भने तपाईँले एउटा गीतको तयारी गरेर जानै पर्छ, पर्यो भने तपाईँले गाउनुपर्छ। यो जरुरी छ। कहिलेकाहीँ कविताको कुरा हुन सक्छ, तर कम्तीमा एउटा गीत र नाच भनौँ त नाचको तयारी गर्नु पर्दैन। तपाईँले त्यहाँनिर मिल्नु पर्दैन। तपाईँ कन्फिडेन्स हुनुहुन्छ कि हुनुहुन्न, विद्यार्थीको अगाडि तपाईँले क्रियाकलाप गर्ने क्षमता राख्नुहुन्छ कि राख्नुहुन्न, त्यो जाँचेको हो। तपाईँले गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, त्यो जाँचेको होइन, त्यो स्किल जाँचेको होइन। तपाईँले त्यहाँ कति कन्फिडेन्ससँग प्रस्तुत गर्नुहुन्छ, ती कुराहरू हेरिएको हो। र यो कुरा शिक्षकमा जरुरी छ, किनभने शिक्षक भनेको कलाकार पनि हो। त्यही भएर शिक्षण भनेको कला हो। ल अब बोध सर, पुष्पाजीलाई गीत गाउन लागियो, अरू केही छ कि? अरू खासै त्यस्तो त केही भएन। मलाई अब उहाँले यो विद्यालयमा पढाइरहनु भएको छ, त्यो भर्ना अभियान कहिलेदेखि सञ्चालन गर्छन् भनेर सोध्न मन लाग्यो। उहाँको विद्यालयमा कहिले गर्भा रहेछन् भनेर। भर्ना अभियान वैशाख पहिलो हप्ताबाट सर। ए वैशाख पहिला हप्ताबाट कति दिनसम्म गर्छन् त्यो भर्ना अभियान? 15 गतेसम्म सर। ए 15 गतेसम्म भर्ना अभियान भनेर गर्छन्। अब यसैसँग सम्बन्धित त्यो भर्ना अभियान तपाईँको पालुङटारमा अब त्यो विद्यालय बाहिर रहेका विद्यार्थीहरू छन् कि छैनन्? विद्यालय बाहिरका विद्यार्थी पालुङटार भनेर म पालुङटार चाहिँ होइन सर, यता माथि अलि दुर्गमतिर घाटी गाउँपालिकातिर गोर्खा जिल्ला। तपाईँले पढाउने विद्यालयको क्षेत्रमा चाहिँ क्याचमेन्ट एरिया भन्छ, त्यो क्षेत्रभरिमा विद्यालय बाहिर रहेका विद्यार्थीहरू छन् कि छैनन् भनेर सोधेको। त्यसो भएदेखि तपाईँलाई यस्तो कुरा थाहा छ त, यो कहिलेसम्ममा चाहिँ कुन सालसम्ममा चाहिँ विद्यार्थीलाई आधारभूत तहसम्मको विद्यार्थीलाई भर्ना नगराएमा कारबाही हुने व्यवस्था छ अभिभावकलाई भन्ने हल्ला कतै सुन्नु भएको छ, पढ्नु भएको छ?
आएन नि आवाज के भयो सर नसुनिएको हो नै सुनिएछ मजाले सुनिएछ लाउड एन्ड क्लियर उहाँले म्युट गर्नुभयो उहाँले म्युट गर्नुभयो किन आवाज उहाँले म्युट गर्नुभयो अब उहाँलाई के भन्ने कुरा म्युट गर्नुभयो तपाईँको है त ल म्युट गर्नुभयो म्युट ल अब एकजना लिउँ पप्पू कुमार गुप्ताजी पप्पू कुमार गुप्ता हेलो खै त पप्पूजी खै त पप्पू कुमारजी खै उहाँको पनि म्युट छ पप्पू कुमार गुप्ताजी उहाँ बोल्नु भएन सुधा शाह सप्तरी सुधा शाह सुधा शाहजी तपाईँले फेरि किन म्युट गर्नु सुधा शाह ल आउनुहोस् त तपाईँ अनम्युट गर्नुहोस् न सुधा शाहजी अनम्युट गर्नुहोस् हजुर सर नमस्कार लु तपाईँ आफ्नो परिचय दिनुहोस् त सुधाजी मेरो नाम सुधा शाह राजविराज नगरपालिका 7 सप्तरी शैक्षिक योग्यता एमएड नेपाली ए तपाईँलाई त सोध्नै डर लाग्यो त तपाईँ त एमएड सम्म पढ्नु भएर रहेछ कसै सोध्ने होला त तपाईँले त नेपालीमा पटक्क भन्नुहुन्छ ल तपाईँ सप्तरीदेखि हुनुहुँदो रहेछ अनि शाह पनि हुनुहुँदो रहेछ ल भन्नु त यो मधेसी समुदायमा तपाईँ छोरी मान्छेहरूलाई शिक्षा आर्जन गर्न पारिवारिक सहयोग कतिको पाउने गर्नु भएको छ सर म त ठिकै पाएको छु सर नै तपाईँ जस्तै अरू मैले त समुदाय भने नि त तपाईँले त पाउनुभयो त्यहीबाट एमएडसम्म आउनुभयो समुदायमा त सर धेरै कठिनाइहरू छन् हाम्रो यता समाजमा छोरी मान्छेहरूलाई त्यति महत्त्व दिँदैन शिक्षाको क्षेत्रमा घरको कामकाजमा लगाउन धेरै तर अहिले आएर त धेरै सुधार भएको छ सर पहिला नै त्यस्तो धेरै सुधार भएको छ अनि तपाईलाई चाहिँ परिवारमा सबभन्दा बढी सहयोग कसले गर्नुभयो बुवाले कि आमाले कि आमा बुवाले पनि गरेको छ सर सबैभन्दा बढी मेरो श्रीमानले गरेको छ पढाउनु भएको श्रीमानले कि बा आमाले श्रीमानले पनि पढाउनु भएको छ बिए पछि पनि पढ्नु भयो हजुर सर बिए पछि कुन क्लास पढ्नुभयो बिएड र एमएड दुईटा पढ्नुभयो गुड भनेपछि तपाईको जे भए पनि परिवार एकदमै एडभान्स रहेछ सहयोगी रहेछ बाँकी जीवनमा पनि यसरी नै सहयोग प्राप्त होस् हाम्रो शुभकामना छ अब तपाईँ नेपाली विषयमा हुनुहुँदो रहेछ नेपालीको म तपाईलाई अब धेरै के सोध्नु तपाईँ एकदमै विज्ञ मान्छे यो अर्धविराम चिन्ह कसरी लेखिन्छ तपाईँ त्यहाँ लेखेर देखाउन सक्नुहुन्छ अर्धविराम चिन्ह हजुर सर देखाउन सक्छु म तल सर त्यो हजुर हुन्छ सर त्यो अर्धविराम त त्यही त तपाईसँग कापी त होला नि हैन त्यहाँ छ सर तपाईँ सक्नुहुन्छ भन्ने बुझियो तपाईँ सक्नुहुन्छ भन्ने बुझियो ल अब त्यसो भने अर्को कुरा गर्नु त बालबालिकालाई नेपाल कक्षा 1 का बालबालिकालाई नेपाली भाषा शिक्षण गर्ने मुख्य 3टा विधि भन्नुस् त एकदम प्रभावकारी हुने विधि शिक्षण विधि सर हजुर छलफल विधि कक्षा 10 लाई चाहिँ कथा भनेर सिकाउने हो कि क्या हैन कक्षा 1 लाई चाहिँ क्रियाकलाप गराउने होला परियोजना कार्य गराउने होला के हो के शिक्षण विधि हजुरले सुन्नु भएको छैन छ सर सुनेको छु पढ्न चाहिँ बाँकी हो हैन पढेको छु सर अनि भन्नलाई किन गाह्रो भयो त यो 12 खरी भनेको के हो भन्नु त 12 खरी तालिका भन्छन् मैले बुझेको छुइनँ यो मलाई बुझाउनु त लु
नेपालीको विज्ञ त फेला पर्नु भएको छ नि त अहिले। 12 खडी भनेको सर त्यो त्यही क ख देखि ज्ञ सम्म हुन्छ। ए क देखि ज्ञ सम्मलाई 12 खरी भन्नुपर्छ होइन त? त्यसो भने यो के अरे स्वर वर्ण व्यञ्जन वर्ण भन्छन् नि, त्यो चाहिँ के हो? स्वर वर्ण व्यञ्जन वर्ण सर के थाहा छैन? छ सर थाहा। पञ्चम वर्ण कुन चाहिँ हो भन्नु त? पञ्चम वर्ण जस्तै 5औं स्थानमा आउने सर, जस्तै ङ ञ म। हस् ल, त्यसो हो भने हामीहरूले बालबालिकामा सुनाइ सिप विकास गर्न कुन प्रविधिको प्रयोग गर्न उपयुक्त हुन्छ? सुनाइ सिप विकास गर्न सुनाइ सिप विकास गर्न सर प्रविधिमा सर जस्तै मोबाइलहरूबाट त्यो विभिन्न किसिमका कथाहरू सुनाएर तिनीहरूको विकास गर्न सकिन्छ। त्यस्तो कथा कविता सुनाएर। ल ठिकै छ। अब तपाईँ नेपालीमा विज्ञ धेर सोध्न पनि अप्ठ्यारो लाग्यो, किनभने तपाईँ मलाई आउँदैन, तपाईँले भनिरहनु भएको छ। यो सामाजिक पनि तपाईँले त्यहाँ पढाउनुहुन्छ, हाम्रो सेरोफेरो भनेर। कक्षा 5मा जाँदा त सामाजिकै पढाउनुहुन्छ, अलिअलि विज्ञान पनि पढाउनु पर्छ। यो जैविक विविधता भनेको कहिले सुन्नु भएको छ? हजुर सर सुनेको छु। के हो यो जैविक विविधता? के आइडिया छ? सुन्नु चाहिँ भएर छ, तर आइडिया चाहिँ अलिक ठ्याक्कै अहिले चाहिँ आएन। त्यसो भने एकीकृत पाठ्यक्रममा दैनिक पाठ योजना त बनाउनु पर्छ। हजुर सर। त्यो अरू विषयमा अरू बेला बनाउँदै गरेको भन्दा के कुरा चाहिँ फरक छ भन्नुहोस् त? के कुरामा चाहिँ विशेष ध्यान दिनै पर्छ? के आइडिया छ? यो अन्तर विषय सम्बन्ध गाँसेरै सिकाउनु पर्छ भन्ने अवधारणा कुन पाठ्यक्रममा छ? एकीकृत पाठ्यक्रममा। अनि दैनिक पाठ योजनामा त्यो कुरा खुलाउनु पर्छ कि पर्दैन? त्यसमा त पर्छ सर, खुलाउनु पर्छ। अनि दैनिक पाठ योजनाको गृह कार्य दिनु कि नदिनु? गृह कार्य राख्ने कि नराख्ने? गृह कार्य राख्नुपर्छ सर। त राख्नुपर्छ कि एकीकृत पाठ्यक्रमले गृह कार्य पनि दिनुपर्छ, छुटाउनु हुँदैन भनेको छ है? हजुर। बरु कक्षा कार्य कम गरेर गृह कार्य देऊ भनेको छ हैन त? कक्षा कार्य पनि गर्नुपर्छ सर, कक्षा कार्य गर्नुपर्छ, गृह कार्य नभए पनि हुन्छ। ए त्यो नगरे पनि हुन्छ। बोध सर हजुर? सुधाजीले त फटाफट आन्सर दिइरहनु भएको छ। फटाफट दिनुभयो। अब गृह कार्य त्यो पाठ्यक्रममा पछि सुझावमा पनि आउला। तपाईँको जिल्ला साक्षर घोषणा भएको छ? छैन सर। हो, अनि तपाईँको नगरपालिका नि? नगरपालिका भएको छ कि छैन? सर त्यो ठ्याक्कै थाहा भएन सर। ए नगरपालिका पनि थाहा भएन। अनि त्यसपछि त्यो साक्षरता अहिले कति जिल्लामा साक्षर जिल्ला घोषणा गरेको छ अहिले? कतिवटा भन्नु त? ल साक्षरता कतिवटा भयो त थाहा भएन है तपाईँलाई? अनि कति भन्नु त फेरि? सर म त्यो पढ्ने बेलामा त्यो फर्स्ट पेपर त्यो 63औंसम्म पढेको थियो सर। आजकल म त्यो रिभिजनै गरेको थियो छैन। त्यही त तपाईँले पढेको बेला जति थियो त्यति मात्रै भयो, त्यसपछि नबढ्ने हो र कि बढ्छ? बढ्छ सर, त्यो नबढ्ने त होइन सर, बढ्छ। संविधान पढेको छ? हजुर सर पढेको थिएँ। संविधानमा कति धारा छ? 308 धारा। ए 308 धारा छ। त्यो संविधानको नाम कहाँ लेखेको छ?
नेपालको संविधान त्यो संविधानै कहाँ कतातिर लेखा हुन्छ नाम? माथि लेखेको हुन्छ सर नेपालको संविधान। बाहिरपट्टि लेखा हुन्छ होइन? काहीँ कुनै धाराहरूमा यो संविधान यो भनेर लेखा त हुँदैन नि? नेपालको त्यसको नाम सर 307 धारामा लेखेको छ त्यसको नाम। ए 307 धारामा त्यसको नाम लेखाएको छ। किन लेखाएको छ त्यसको नाम त्यहाँ? त्यसको नाम र पहिचान छ 307 धारामा। त्यो के सर लेखेको? मलाई नाम चाहिँ के छ? नाम त थाहा होला नि। नेपालको संविधान 2072। 2072 नेपालको संविधान भनेको छ त? कन्फर्म हो नि तपाईँले भनेपछि त तपाईँले रेगुलर पढेको, अब हामीलाई थाहा छैन त्यो। हस् नेपालको संविधान। सर, अब हजुरले डाक्टर साहब। सुधाजी, तपाईँमा नर्भसनेस साह्रै धेरै देखियो। तपाईँलाई नर्भसबाट उकास्न हामीहरूले प्रयत्न गर्यौँ। सम्भवतः तपाईँको श्रीमान साहब ज्वाइँ साहब त्यहीँ हुनुहुन्छ। तपाईँ ज्वाइँ साहबबाट धेरै डराउनु भयो। अनेस्टली साइकोलोजी त्यही हो। तपाईँ स्वतन्त्र रूपमा यहाँ अन्तर्वार्ता हो, परीक्षा दिनुभएको छ, निर्धक्कसँग कुरा भन्नुपर्छ। धेरै समय पनि पज गर्नु हुँदैन र विषयवस्तु तपाईँले धेरै सुधार्नुपर्ने देखियो। किनभने मास्टर्स स्नाकोत्तर गरेको मान्छेको प्रस्तुति यति फितलो अपेक्षा गरिँदैन। मास्टर्स गरेको मान्छेको प्रस्तुति योभन्दा अलिक माथिल्लो स्तरको अपेक्षा गरिन्छ है सुधाजी। नेतासँग पहिला भन्नु पर्यो, तपाईँले कन्फिडेन्स डेभलप गर्नु पर्यो, डराउनु पर्यो। मास्टर भनिसक्नु भएको छ तपाईँले योग्यता, अनि त्यो अनुसारको तपाईँको प्रस्तुति चाहिँ कमजोर देखिन्छ हो। तपाईँले 12 मात्रै गरेको भए त्यतातिर लगिँदैन, त्यस कारण त्यो प्रभाव चाहिँ गलत हुन्छ। सरले त्यही भनिरहनु भएको छ, त्यो चाहिँ ख्याल गर्नु होला। तर यसको मतलब यो होइन कि तपाईँले बिगार्नुभयो भनेको होइन। सुधार्ने ठाउँ छ, अझै मौका छ। तपाईँले के गर्न सक्नुहुन्छ भने ऐना अगाडि उभिएर एक्लै तपाईँ प्रस्तुति गर्नुहोस्। यहाँ ज्वाइँ साहबको प्रत्यक्ष डर त्रास हटाउनुहोस्। हुन्छ सर। उहाँले तपाईँलाई गाली गर्नु भएको छैन, तर उहाँले के चाहनुहुन्छ, यसले राम्रो गरोस् भन्ने उहाँले चाहनुहुन्छ। तपाईँ के गर्नुहुन्छ, उहाँ देख्दा तपाईँ डराइरहनुहुन्छ। तपाईँले आफ्नो प्रस्तुति गर्न सक्नु भएन। तपाईँमा क्षमता नभएको होइन, मास्टर्स गरेको मान्छेसँग क्षमता हुँदैन, कसले पनि पत्याउँदैन। क्षमता छ, तर यु हेभ टु युटिलाइज। हुन्छ सर। यो कुरा चाहिँ एकदमै ख्याल गर्नु, सही तरिकाले त्यसलाई युटिलाइज चाहिँ गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। तपाईँ गर्न सक्नुहुन्छ, पक्का सक्नुहुन्छ, र तपाईँ पास पनि पक्का हो। तर हामी के चाहन्छौँ भने सेडेपको विद्यार्थी अगाडि नाम निस्किनुपर्छ, पछाडि होइन। त्यही भएर तपाईँ अलिकति मेहनत गर्नुहोस्, आफ्नो त्यो कोर्स सिलेबस हेर्नुहोस्, त्यस अनुसारका विषयवस्तुमा जानुहोस्, त्यो जाति हुन्छ। त्यो भयो भने तपाईँलाई सहज हुन्छ। ल यति भन्यो, तपाईँलाई अल द बेस्ट, एकदम शुभकामना। ल अब चाहिँ हामी आज यति नै गर्छौँ। राति भयो, झन्डै 10:30 हुन आँटिसक्यो, सुत्नु पनि पर्छ। फेरि भोलि हामी निरन्तर गर्छौँ। भोलि पालो नपाउने साथीहरूलाई गर्छौँ, दोहोऱ्याउने चाहिँ मौका अलिक नपाइएला। हामी यस्तै गर्छौँ। एकजना कसैलाई भनेको कुराहरू ख्याल गर्नु होला। भोलि चाहिँ तपाईँहरूलाई सम्भावित क्वेसनहरूको लिस्ट पनि तपाईँहरूलाई यहाँ राखिन्छ, त्यो स्क्रिनसट गरेर पनि तपाईँहरूले तयारी गर्नु होला। किनभने यो हेर्दाखेरि के लाग्यो भने तपाईँहरूलाई यहाँ सोधिएका प्रश्नहरू र अरू सम्भावित क्वेसनहरूको एउटा लिस्ट बनाएर ठ्याक्कै राखिदिन्छौँ। त्यो भएपछि तपाईँहरूले तत्त क्वेसनहरू हेर्नुभयो भने पनि सजिलो हुन्छ। विषयवस्तुमा प्रष्टता चाहिन्छ। तपाईँहरूले एउटा कुरा के हेर्नुहोस् भने शिक्षकको सक्षमता प्रारूप अहिले जुन पहिलो संशोधन गरिएको छ त्यसलाई चाहिँ हेर्नुहोस्। मूलत त्यहाँ शिक्षकका पेशागत विकास गर्ने जम्मा 10वटा तरिकाहरू त्यहाँ राखिएका छन् र 2टा तालिममा फोकस गर्नुहोस्। सेवा प्रवेश तालिममा तपाईँहरूको फोकस हुनुपर्छ। अन्तर्वार्तामा त्यो सोध्छ, प्रमाणीकरणको खासै फरक छैन, 30 कार्य दिने भनेको छ। सञ्चालन ढाँचा मात्रै अलिकति बदलिएको छ, होइन? त्यही भएकोले त्यो चाहिँ तपाईँहरूले हेर्नुपर्छ। यदि तपाईँहरूसँग त्यो छैन भने त्यो पनि हामी नोट उपलब्ध गराउँला, केही फरक पर्दैन। तर तपाईँहरू चाहिँ आफूलाई अपडेट गर्नुहोस्। जो मान्छे जुन जिल्लाको हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको साक्षरता स्थिति हेर्नुहोस्। साक्षरता स्थिति, त्यो जिल्लालाई चिनाउने मुख्य विशेषता के हो त्यसमा फोकस गर्नुहोस्। प्राकृतिक होला, पर्यटकीय होला, धार्मिक होला, के होला, त्यो कुरामा अपडेट गर्नुहोस्। र त्यहाँ त्यो जिल्लाको स्ट्रेन्थ के हो, सबभन्दा कमजोर पार्ट के हो, सबभन्दा सबल पार्ट के हो, त्यो हेर्नुहोस्। अहिले जनगणना आएको छ, त्यो जनगणना पनि जनसङ्ख्या कति छ, के छ,
बेसिक कुराहरू थाहा पाउनुहोस्। विद्यालय कति छन्, प्राइमरी कति छन्, टिचर कति छन्, कहिलेकाहीँ यस्ता कुराहरू पनि सोधिन्छ। किनभने प्राथमिक शिक्षकको त स्थानीय स्तरमै हुन्छ अन्तर्वार्ता, त्यसले गर्दा त्यो सोधिने सम्भावना बढी हुन्छ। त्यो धेरै जानफिकार भएका मान्छेहरूले सोध्छन्। तपाईँलाई न्यूनतम 15 मिनट हुन्छ, अधिकतम आधा घन्टा भनेको हुन्छ, कहिलेकाहीँ त 45 मिनटसम्म पनि जान्छ। त्यो भएकोले गर्दाखेरि आफूले ती कुराहरूमा जानकार भइयो भने सजिलो हुन्छ। किनभने तपाईँलाई पहिला नर्भस हुन दिँदैनन्, सजिलै प्रश्नहरू सोध्छन्। यहाँ हामीले भन्दा सजिलो गरेर सोध्छन् क्या। बरु हामीले यहाँ चाहिँ अनलाइनमा हुँदाखेरि अलिक कडा प्रश्न भयो कि जस्तो पनि लाग्छ। तर त्यहाँ चाहिँ त्यस्तो गर्दैन, गफखाकै शैलीमा प्रश्न बिस्तारै गरेको हुन्छ। तर हामी थाहा नै नपाइकन लडिराखेका हुन्छौँ। हामी चाहिँ यहाँ लड्न नदिनलाई प्रयत्न गर्छौँ, उनीहरूले त्यहाँ कुनै प्रयत्न गर्दैन, उनीहरूको काम सोधिदिने मात्रै। तर नजानेको विषयबाट सोध्दैन, उनीहरूले जानेकैबाट सोध्छन्। त्यही भएर अनुमानको भरमा उत्तर दिने काम नगर्ने, होला कि हो कि जस्तो कुरा नगर्ने, जे कुरा थाहा छ त्यो गर्ने, जुन कुरो थाहा छैन त्यसलाई थाहा छैन नै भन्ने। तर थाहा छैन भन्दा डिप्लोमेटिक पाराले भन्ने, त्यो कुरा हामीहरूले तपाईँहरूलाई सिकाएका छौँ। शैक्षिक जस्तो तपाईँहरूले परिचय दिँदा सिधा नाम, आफ्नो थर, ठेगाना, शैक्षिक योग्यता, भए कार्य अनुभव अनि रुचि, यतिसम्म भन्नुपर्ने हुन्छ। रुचिमा अरू कुरा भनिराख्नु परेन। तपाईँले लागेको आफ्नो जुन पर्फेक्सन छ, जस्तो गायनमा छ, नाचमा छ, भ्रमण होला, कविता होला, चुट्किला होला, के छ भन्नुहोस्। यसले तपाईँलाई राम्रै गर्छ, यसले तपाईँलाई प्लसमै लैजान्छ, मार्किङ पनि राम्रै गराउँछ। त्यही भएर त्यो भन्दा केही बिग्रिँदैन। तर उनीहरूले हराएको बेला दिएको निर्देशन अनुसार चाहिँ गर्नुपर्छ, होइन भने नभन्दा जाति हुन्छ। अहिले यति कुरा भन्यौँ, भोलि फेरि हामी भेट्छौँ। तपाईँहरू सबैलाई शुभरात्रि। चिन्ता नगर्नु होला, फेल हुँदैन। हामी तपाईँहरूलाई सुधार्नकै लागि यहाँ छौँ। मेरो बिग्रियो, यिनीहरूले यस्तो भने, मेरो त बर्बाद हुने भयो, यस्तो पटक्कै नसोच्नुहोस्। तपाईँलाई यही अन्तर्वार्ता दोस्रो चोटि लिइसकेपछि तपाईँको सुधार हुन्छ नै। यो परीक्षा हो, परीक्षा हुँदाखेरि अलिकति मन आत्तिन्छ, के सोध्छन् थाहा हुँदैन, अनुमान नगरेको कुरा एकैचोटि आउँदाखेरि यस्तो भएको मात्रै हो। अब अलिकति आइडिया पनि भयो, भोलिदेखि हामी सुधार पक्कै हुन्छ। बोध सर, हजुर नमस्कार। हजुर, हस्, अब नमस्कार। अब यहाँहरूलाई शुभरात्रि है। अल द बेस्ट, शुभरात्रि। हस्।